परमेश्वरलाई धन्यवाद भएको होस्। हामी सबैजना मिलेर आजको आराधना चिया संगतिको निम्ति हामी मुख खोलेर हामी परमेश्वरसँग हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना यो समय हामी मुख खोलेर हामी परमेश्वरको नजिक हामी जानेछौँ। आजको आराधना चिया संगतिको निम्ति हामी परमेश्वरसँग हामी अनुग्रह अनि अनुमति हामी माग्नेछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद जनाउँदछौँ। तपाईँ राजाहरूको राजा, प्रभुहरूको प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। साँच्चै नै तपाईँले हामीलाई यसरी हप्ताभरि सुरक्षित राखिकन प्रभु फेरि पनि तपाईँले हामीलाई जुन संगतिमा एकसाथ भेला गराउनु भएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद जनाउँदछौँ। विशेष गरेर प्रभु हाम्रो जीवनबाट गरेको सबै भुल गल्ती पाप धर्मलाई तपाईँको दृष्टिकोणमा ठिक नलागेको सबै काम व्यवहारहरूलाई प्रभु हाम्रो जीवनमा आएको हामीले योजना बनाएको सबै नराम्रो कुराहरूलाई तपाईँ परमेश्वरले क्षमा गर्नुहोस्, ताकि त्यो कुरोबाट तपाईँले हामीलाई स्वतन्त्र गराउनुहोस्। तपाईँलाई धन्यवाद जनाउँदछौँ अनि हामी प्रार्थना गर्दछौँ विशेष हाम्रो जीवनमा, व्यक्तिगत जीवनमा, हाम्रो सेवा सङ्गतिमा बाधा विघ्न ल्याउने सबै अन्धकारको शक्तिहरूलाई हामी नासुते येशूको नाउँमा हामी इन्कार गर्दछौँ। हामी हरेकको जीवनबाट हटाउँदछौँ प्रभु, हाम्रो सङ्गतिबाट, हाम्रो जुन सङ्गतिबाट हामी हटाउँदछौँ प्रभु, तपाईँले सबै कुरोमा सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद जनाउँदछौँ प्रभु। विशेष संगति आफ्नो सहायता गर्नुहोस् प्रभु। तपाईँले अभिषेक बनाउनुहोस् प्रभु। तपाईँ परमप्रभु परमेश्वरको पवित्र आत्माको शक्तिले तपाईँले हामीलाई तपाईँले चलाउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद जनाउँदछौँ। जीवित परमेश्वर तपाईँलाई धन्यवाद। सुरुदेखि अन्त्यसम्म प्रभु तपाईँको जिउँदो उपस्थिति हाम्रो माझमा तपाईँले राखिदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद जनाउँदै सबै कुराको निम्ति आजको आराधना सेवा सङ्गतिको निम्ति विशेष आशिष अनुग्रह माग्छौँ जीवित येशू प्रभुको नाउँमा। आमेन। आउनेछौँ। हामी सबभन्दा पहिला हामी सबैजनालाई आउने आजको दिन कोरस गाउँदै आजको आराधना सेवा सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ है। आजको परमेश्वरलाई धन्यवाद भएको होस्। हामी त्यसै गरेर हामी सबैजनालाई आउने हामी 97 भजन पनि हामी गाउनेछौँ। जय होस् येशू राजाको भन्ने। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। हामीलाई प्रेम गरी उसको बन्धनलाई तोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुले नयाँ जीवन कृष्ण जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झे क्रिस्टको पालमा पछ्याउनेछु।
जय होस् यसो राजाको मुक्तिदाताको उद्धारकर्ताको जय होस् यसो राजाको मुक्तिदाताको उद्धारकर्ताको। हुन्छ यो भजनद्वारा पनि परमेश्वरलाई महिमा भएको होस्। हामी त्यसैको भजन पनि हामी गाउनेछौँ। 98 नम्बरको भजन सत्य सुन्दर सित मानिस हुनुहुन्छ भन्ने भजन। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु क्रिस्ट उहाँसँग साथी मैले अनन्त आनन्दलाई चुकोपी उहाँसँग साथी मैले अनन्त आनन्दलाई चुकोपी ईश्वर सिद्ध मानिस मेरो जीवन स्वामीलाई सिद्ध ईश्वर सिद्ध मानिस मेरो जीवन स्वामीलाई आत्मादेखि सदा भक्ति छ तपाईलाई अन्तरात्मादेखि सदा भक्ति छ तपाईलाई सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु क्रिस्ट उहाँसँग साथी मैले अनन्त आनन्दलाई चुकोपी उहाँसँग साथी मैले अनन्त आनन्दलाई चुकोपी तपाईँ मेरो म तपाईको अनन्तलाई हाम्रो प्रिय तपाईँ मेरो म तपाईको अनन्तलाई हाम्रो प्रिय दुःख सुखमा दिलो जाने दिन्दाछु क्रिस्टको गीत दुःख सुखमा दिलो जाने दिन्दाछु क्रिस्टको गीत सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु क्रिस्ट उहाँसँग साथी मैले अनन्त आनन्दलाई चुकोपी उहाँसँग साथी मैले अनन्त आनन्दलाई चुकोपी। हुन्छ परमेश्वरलाई यो भजनद्वारा नै महिमा भएको होस्। हामी भजन कोरसलाई हामी यतिकैमा राख्नेछौँ। अब हामी आराधनाको भागमा हामी जानेछौँ। यो समय चाहिँ हामी बाइबलको खण्डबाट हामी केही वचनहरू पनि हामी हेर्नेछौँ। हुन्छ हामी सदा जसरी नै हामी भजन सङ्ग्रहको खण्डबाट हेर्नेछौँ। भजन सङ्ग्रह 5 अध्यायबाट हामी 1 देखि हामी 6 पदसम्म हामी हेर्नेछौँ। शीर्षकमा लेखेको छ सुरक्षाको निम्ति प्रार्थना भनेर। यो चाहिँ दाउदको भजन हो। जसरी दाउदले किन चाहिँ सुरक्षाको निम्ति प्रार्थना भनेर शीर्षक दिएर चाहिँ यो भजन सङ्ग्रह लेखेको कुरोहरू छ। किनभने दाउद राजाको जीवनमा चाहिँ धेरै सङ्कटहरू आइपरेको अनि उसलाई चाहिँ साउल राजाले
मार्नको निम्ति खेदिएको अवस्थामा चाहिँ उसले परमेश्वरसँग भरोसा गरेर आफ्नो शरीरलाई आफ्नो जीवनलाई चाहिँ परमेश्वरको हातमा समर्पण गरेको कुरा अनि परमेश्वरसँग सुरक्षित मागेको कुराहरू अनि यो भजन सङ्ग्रहमा लेखिएको छ। हामी 1 देखि 6 पदसम्म हामी हेर्ने पढ्नेछौँ। तपाईहरू बाइबलमा हेर्न सक्नुहुन्छ। म पढ्नेछु। 1 मा यसरी लेखेको छ, हे परम प्रभु मेरा वचनहरूमा कान थाप्नुहोस्, मेरो सुस्केरमा ध्यान दिनुहोस्। हे मेरा राजा, हे मेरा परमेश्वर, मेरो दुहाई सुनिदिनुहोस्, किनकि तपाईँमा नै म प्रार्थना गर्दछु। हे परम प्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा छु। तपाईँ दुष्टहरूमा प्रसन्न हुने परमेश्वर, दुष्टतामा प्रसन्न हुने परमेश्वर हुनुहुन्न। खराबी तपाईँमा वास गर्न सक्दैन। 5 घमण्डी मानिस तपाईँको सामु टिक्नै सक्दैन। दुष्ट काम गर्नेहरू सबैलाई तपाईँ घृणा गर्नुहुन्छ। 6 झुटा बोल्नेहरूलाई तपाईँ नाश गर्नुहुन्छ। परम प्रभुले हत्याराहरू र छल गर्नेहरूलाई घृणा गर्नुहुन्छ। आमेन। साँच्चै नै यो भजन चाहिँ दाउद राजाको जीवन, दाउद राजालाई चाहिँ मार्नको निम्ति योजना बनाउँदाखेरि अनि खेदिरहेको अवस्थामा चाहिँ यो परमेश्वरसँग सुरक्षितको निम्ति चाहिँ यो भजनहरू हैन दाउदले लेखेको हामी पाउँदछौँ। तर कहिलेकाहीँ हाम्रो जीवनमा पनि यस्तै हुन सक्छ, किनभने हामी चाहिँ आत्मिक जीवनमा, शारीरिक जीवनमा हामी कसैले हाम्रो जीवनमाथि औला नउठाए तापनि हामीले चाहिँ त्यो हुन सक्छ हैन। कसैले मलाई नराम्रो सोचिरहेको छ, कसैले मलाई रिस गरिरहेको छ, कसैले मलाई चिनिरहेको छ भन्ने खालको चाहिँ हाम्रो दिमागमा, हाम्रो शरीरमा चाहिँ त्यो हामीले कहिलेकाहीँ त्यो कुरोहरू हामी आफैले पनि त्यो सोच विचार गरेको अनि हामी आफैले त्यो परिरहेको हुन्छ। तर हाम्रो जीवनले, हाम्रो हातहरूले, हामीले बोलेको मुख हैन, ओठले, त्यो शब्दले चाहिँ कहिलेकाहीँ परमेश्वरलाई महिमा नभएको हैन, दुष्ट कामतिर मात्र लागि परेको शब्दहरू अनि हाम्रो व्यवहारहरू, हाम्रो चालचलनहरू, हामीले गरेको गराइहरू पनि त्यस्तो अवस्था हुन सक्छ है। यहाँ के भनेछ भने 6 पदले चाहिँ झुटा बोल्नेहरूलाई तपाईँ नाश गर्नुहुन्छ, परम प्रभुले हत्याराहरू र छल गर्नेहरूलाई घृणा गर्नुहुन्छ। हेर्नु त। अनि 5 मा छ घमण्डी मानिसको सामु टिक्नै सक्दैन, दुष्ट काम गर्नेहरू सबैलाई तपाईँ घृणा गर्नुहुन्छ है। परम प्रभु परमेश्वर चाहिँ दुष्ट योजना गर्ने, दुष्ट काम गर्ने अनि त्यस्तो मानिसहरूलाई पनि उहाँले रुचाउनुहुन्न, उहाँले प्रेम गर्नुहुन्न। उहाँले चाहिँ के गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई घृणा गर्नुहुन्छ है। अनि कहिलेकाहीँ चाहिँ हाम्रो जीवनले अरूलाई के भन्छ भने कुनै काम गर्नुभन्दा पहिला चाहिँ हामी यति मात्र गरौँ है, यो भन्दा बढी चाहिँ नगरौँ न, हामी यति मात्रै प्रभुको अगाडि हामी भेटिदिउँ है, ए भन्दा बढी नदिउँ भनेर हामी अरूलाई सल्लाह दिएको हुन्छ। किनकि त्यो अवस्था चाहिँ हामीले घृणा, त्यो कुरो चाहिँ हामीले दुष्ट काम गरिरहेको हुन्छ। हामी अरूलाई उत्साह दिनुपर्ने ठाउँमा हामी अरूलाई पनि के गरिरहेछ, गिराइरहेको हुन्छ, अरूलाई पनि हामी दिनबाट रोकिरहेको हुन्छ है। त्यस्तो काम गर्नेलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। अनि हामीले त्यस्तो गरेको कारणले हाम्रो जीवनमा सुरक्षित छैन, हाम्रो जीवनमा आशिष छैन। आज हामी परमेश्वरको नजिक पनि हामी जान सकेको हुँदैन। त्यसैले कसैले हाम्रो जीवनमा आएर परमेश्वरको निम्ति हामी यति मात्र दिउँ है भन्दाखेरि हामीले अड्कलेर अरूको कुरा सुनेर त्यति दिने अनि त्यो कामलाई त्यति मात्रै समय दिने अनि त्यो ठाउँमा नजाने होइन। किनभने हामी अरूको कुरालाई सुन्ने होइन, परमेश्वरको कुरालाई सुन्ने हो। परमेश्वर दिनुहुने, परमेश्वर सुरक्षित दिनुहुने, आशिष दिनुहुने हरेक अवस्थामा हामी हाम्रो निम्ति असल गोठालो भएर अगुवाई गर्ने व्यक्ति भन्दा माथि चाहिँ हामी छैन। किनकि हामी उहाँको डर र भयमा जब हामी जिउँछौँ भने हाम्रो निम्ति सुरक्षित पनि परमप्रभु परमेश्वरले दिनुहुन्छ, आशिष पनि परमप्रभु परमेश्वरले हामीलाई दिनुहुन्छ। आमेन। हाम्रो परमेश्वर चाहिँ संसारका अरू कुराहरू भन्दा नि उहाँ महान हुनुहुन्छ। उहाँले सधैँभरि हाम्रो निम्ति चिन्ता फिक्री वास्ता गरिरहनु भएको छ है। त्यसैले परमेश्वरलाई दिनुपर्ने कुराहरू, परमेश्वरलाई दिनुपर्ने समय, परमेश्वरलाई दिनुपर्ने जीवनलाई चाहिँ हामी अड्कलेर दिने होइन, पूर्ण रूपले समर्पण गर्ने, अर्पण गर्ने मानिसहरू चाहिँ हामी बन्न सकौँ। हामी आफ्नो
आफूले पाएको आशिषलाई त गुमाए तर अरूले पाउने आशिषलाई पनि हामी रोक्ने व्यक्ति चाहिँ हामी नबनौँ। किनभने हामी अरू आफ्नो जीवनमा जति छ त्यति हामी दिन सकौँ र अरूलाई पनि त्यो भन्दा बढी दिउँ भनेर चाहिँ हामी उत्साह दिने मानिसहरू, उत्साह दिने असल छोराछोरी, परमेश्वरको असल छोराछोरीहरू हामी बन्न सकौँ। आमेन। अनि आज हामी यो काम गर्यो भने हाम्रो जीवनमा अवश्य पनि परमेश्वरको सुरक्षित छ, परमेश्वरको आशिष छ। त्यसैले दाउदले यस कारणले सुरक्षितको निम्ति प्रार्थना भनेर चाहिँ, किनभने आफ्नो जीवनले दिलो ज्यानले दिएको कुरोहरू दिइरहेको छ अनि त्यो घोषणा, त्यो अधिकारलाई पनि प्रयोग गरेको छ। आज हाम्रो जीवनले पनि यही घोषणा हामी गर्न सकौँ, यही प्रार्थना, यही बिन्ती हामी परमेश्वरसँग हामीले राख्न सकौँ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। वचन पढाइलाई म यतिकैमा राख्नेछौँ। अब हामी परमेश्वरको नजिकतामा हामी जानेछौँ। हामी सबैजनालाई आउने हामी 65 नम्बरको कोरस गाउँदै हामी परमेश्वरको चरणमा हामी जानेछौँ। हामी सबैजनालाई आउने, तपाईँ प्रभु सब पृथ्वीका प्रभु हुनुहुन्छ है। हाम्रो परमेश्वर चाहिँ सबै जगतका, सबै पृथ्वीका मालिक उहाँ परमेश्वर हुनुहुन्छ। त्यसैले हामी यो समय हाम्रो आँखाहरू हामी बन्द गर्नेछौँ। हामी परमेश्वरको चरणमा हामी जानेछौँ। वचनले जे कुरा हामीलाई भनिरहनु भएको छ, उत्साह दिइरहेको छ, हामी त्यो कुरालाई पनि हामी मनन गर्नेछौँ। हाम्रो हृदय र आत्मालाई हामी तयार गर्नेछौँ। हामी साँच्चै नै परमेश्वरको नजिक जानबाट हामी कहिलेकाहीँ हामी अरूको कुरा सुनेर पनि हामी बहकेको हुनसक्छ, हामी अरूलाई पनि बहकाएको हुन्छौँ, तर हामी परमेश्वरको चरणमा हामी राख्नेछौँ र हामी सबैजना आत्मामा हामी तयारी हुँदै हाम्रो परमप्रभु परमेश्वरको नजिक हामी जानेछौँ। हामी यो कुरो गाउनेछौँ यो समय। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई, स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। हामी उचाल्छौँ, हामी उचाल्छौँ, हामी उचाल्छौँ तपाईँलाई, स्तुति गर्छौँ, स्तुति गर्छौँ, स्तुति गर्छौँ तपाईँलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। आउनुहोस् हामी मुख खोलेर हामी परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। साँच्चै नै तपाईँ मेरो उद्धारकर्ता, तपाईँ मेरो चट्टान, तपाईँ मेरो किल्ला, तपाईँ मेरो मुक्तिदाता, तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँले साँच्चै नै मलाई, तपाईँ साँच्चै नै प्रभु, तपाईँले मलाई ती
अन्धकारमय घाटीबाट तपाईँले मलाई छुटकारा दिनुभएको छ। त्यो दलदले हिलोबाट तपाईँले आज मलाई निकालेर तपाईँको ओ प्रभु ज्योतिमा तपाईँले मलाई डोर्याउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद जनाउँदछु। प्रभु तपाईँ परम प्रभु परमेश्वर चाहिँ सब पृथ्वी माथि पनि तपाईँ प्रभु हुनुहुन्छ। प्रभु तपाईँको दाँजोमा अरू कोही पनि छैन। प्रभु केवल तपाईँ एक मात्र हाम्रो परमेश्वर, तपाईँ केवल हाम्रो एक मात्र जीवित परमेश्वर, तपाईँलाई धन्यवाद जनाउँदछौँ। प्रभु तपाईँ एक मात्र जीवित परमेश्वर, तपाईँलाई धन्यको भन्दछौँ। प्रभु तपाईँको नाउँलाई उचाल्दछौँ। प्रभु आज तपाईँ परमेश्वरले साँच्चै नै प्रभु तपाईँले मैले गरेको सबै पापको बन्धनहरूलाई तपाईँले छिनाल्नु भएको छ। प्रभु छुटकारा दिनुभएको छ। प्रभु मेरो जीवनलाई तपाईँले स्वतन्त्र गर्नुभएको छ। प्रभु मैले गरेको सबै भुल गल्तीलाई पनि तपाईँले क्षमा गर्नुभएको छ। प्रभु तपाईँ चाहिँ साँच्चै नै क्षमा गर्नुहुने परमेश्वर। प्रभु साँच्चै नै मेरो जीवनबाट मेरो व्यक्तिगत जीवनले तपाईँ परमेश्वरको प्रभु जुन नाउँमा जति पनि भुल गल्तीहरू गरिएको छ प्रभु त्यो कुरालाई तपाईँ क्षमा दिनुहुने परमेश्वर। ओ प्रभु तपाईँले साँच्चै नै तपाईँको राज्यको निम्ति, तपाईँको राज्य विस्तारको निम्ति तपाईँले मलाई चलाउनु हुने, खटाउनु हुने परम प्रभु परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद जनाउँदछौँ। प्रभु तपाईँको नाउँलाई धन्यको भन्दछौँ। प्रभु तपाईँ परम प्रभु परमेश्वर जस्तो अरू कोही पनि छैन। प्रभु तपाईँको नाउँ महान छ, शक्तिशाली छ। प्रभु तपाईँलाई धन्यवाद जनाउँदछौँ। प्रभु तपाईँ परम प्रभु परमेश्वरलाई धन्यको भन्दछौँ। तपाईँको नाउँलाई उचाल्दछौँ। प्रभु तपाईँलाई धन्यवाद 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 जनाउँदछौँ। प्रभु तपाईँ परमेश्वर साँच्चै नै हामीलाई यति धेरै प्रेम गर्नुहुने परमेश्वर, अनुग्रह दिनुहुने परमेश्वर, तपाईँलाई धन्यवाद जनाउँदछौँ। प्रभु साँच्चै नै तपाईँसँगै प्रभु हरेक अवस्थामा तपाईँले हामीलाई अँगाल्नु हुने परमेश्वर, सुरक्षा दिनुहुने, डोर्याउनु हुने परमेश्वर, हामीले भन्नुभन्दा पहिला नै तपाईँ सुन्नुहुने परमप्रभु परमेश्वर, हाम्रो प्रार्थनालाई तपाईँ कान खोलिकन सुन्नुहुने परमेश्वर, तपाईँ उत्तर दिनुहुने परमेश्वर, तपाईँलाई धन्यवाद जनाउँदछौँ। प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यको भन्दछौँ। प्रभु तपाईँलाई धन्यवाद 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 चढाउँदछौँ। प्रभु तपाईँलाई धन्यवाद। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊँ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊँ। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊँ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऊँ। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। येशू जिउँदो छ, हाम्रो माझ खडा छ। र यसैले आराधना गरौँ,
प्रशंसा जय जयकार उनैलाई चढाऊ र यसैले आराधना गरौँ प्रशंसा जय जयकार उनैलाई चढाऊ साँच्चै नै परमप्रभु परमेश्वर ओ रवचन्द्र तपाईँ हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ प्रभु हामीले गरेको सबै प्रार्थनालाई तपाईँ सुन्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु तपाईँ सधैँभरि हाम्रो माझमा तपाईँ खडा हुने परमप्रभु परमेश्वर जब हामी जे बोल्दछौँ हामी जे कुरा गर्दछौँ हामी जे कुरा माग्दछौँ तर पनि तपाईँ परमेश्वर जान्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु किनकि तपाईँ सधैँभरि हाम्रो माझमा खडा हुने परमप्रभु परमेश्वर हुनुहुन्छ प्रभु यसैले हाम्रो हृदयदेखि हाम्रो मन हाम्रो तन हाम्रो आत्मा प्राणले तपाईँलाई आराधना गरौँ प्रभु हाम्रो मनदेखि नै तपाईँलाई उचाल्न सकौँ प्रभु तपाईँ साँच्चै नै प्रशंसा आधार भक्ति जय जयकार योग्य परमेश्वर हुनुहुन्छ प्रभु तपाईँ जीवित हुनुहुन्छ प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु साँच्चै नै तपाईँले हामी जस्तो तुच्छ घिनलाग्दा पापीलाई प्रभु तपाईले त्यो नाशको फाडलबाट तपाईलाई उठाउनु भएको छ प्रभु आज तपाईँ परमेश्वरको अनुहारतर्फ तपाईँले फर्काउनु भएको छ प्रभु यदि तपाईँ परमप्रभु परमेश्वरले हामीलाई प्रभु नफर्काउनु भएको भए त हामी नाश हुनु भइसकेको थियो प्रभु हामी नष्ट भइसकेको थियो प्रभु तर तपाईँले प्रेम गरिकन हाम्रो पापलाई धोइ पखाली तपाईँ शुद्ध अनि पवित्र तुल्याइकन प्रभु तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ प्रभु तपाईलाई धन्यवाद चढाउँदछ प्रभु हाम्रो यी हातले घृणित काम गरे तापनि तपाईँ क्षमा गर्नुहुने परमेश्वर हाम्रो आँखाले नराम्रो कुराहरूलाई हेरे तापनि त्यो कल्पना गरे तापनि प्रभु ती कुरालाई पनि तपाईँ क्षमा दिनुहुने परमप्रभु परमेश्वर हामीले बनाएका गलत योजनाहरूलाई पनि तपाईँ क्षमा गर्नुहुने परमप्रभु परमेश्वर हाम्रो जीवनद्वारा अरूलाई ओ प्रभु चोट त्यो घात पुर्याएका अवस्थामा पनि तपाईँ हामीलाई क्षमा गर्नुहुने परमेश्वर तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु हाम्रो सम्पूर्ण हृदयले तपाईलाई महिमा अनि प्रशंसा चढाउन सकौँ प्रभु हामी बोल्न नसक्ने चल्न नसक्ने हामीसँग केही नभएको अवस्थामा पनि तपाईँ हामीलाई प्रेम गर्नुहुने परमेश्वर तपाईँ साँच्चै नै हामीलाई एकै समान एकै अवस्थामा तपाईँ प्रेम गर्नुहुने परमेश्वर तपाईँ कति महान हुनुहुन्छ प्रभु तपाईँ सधैँभरि हाम्रो बीचमा हाम्रो हृदयमा तपाईँ जीवित हुनुहुन्छ तपाईँ जिउँदो हुनुहुन्छ तपाईँ खडा हुने परमप्रभु परमेश्वर तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु तपाईलाई धन्यवाद ओ प्रभु तपाईलाई धन्यवाद चढाउँदछौँ र यसैले आराधना गरौँ प्रशंसा जय जयकार उनलाई चढाऊ र यसैले आराधना गरौँ प्रशंसा जय जयकार उनलाई चढाऊ सबैजनाले गाउनुहोस् साँच्चै नै र यसैले आराधना गरौँ प्रशंसा जय जयकार उहाँलाई चढाऊ यसो जिउँदो छ हाम्रो माझ खडा छ यसो जिउँदो छ हाम्रो माझ खडा छ र यसैले आराधना गरौँ प्रशंसा जय जयकार उनलाई चढाऊ र यसैले आराधना गरौँ
प्रशंसा जय जयकार उनैलाई छ। प्रभु तपाईलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै तपाई हरेक अवस्थामा पनि तपाई हामीलाई प्रेम गर्नुहुने परमेश्वर। तपाई हामीले नराम्रो सोच विचार गरेको अवस्थामा पनि तपाई क्षमा गर्नुहुने परमेश्वर। तपाई हामीलाई सँगसँगै डोर्याउनु हुने परमप्रभु परमेश्वर। हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। उनै परमप्रभु परमेश्वर उनै येशूलाई हामी ताली बजाउँदै हामी उहाँलाई हामी धन्यवाद चढाउँदैछौँ। साँच्चै नै हामीले गलत गरेको अवस्थामा पनि उहाँ प्रेम गर्नुहुने क्षमा दिनुहुने परमेश्वर। हाम्रो हरेक अवस्थामा हाम्रो माझमा उहाँ सधैँभरि खडा हुनुहुने परमेश्वर। उहाँलाई हामी धन्यवाद चढाउँदैछौँ। साँच्चै नै प्रभु तपाईलाई धन्यवाद चढाउँदैछौँ। प्रभु तपाईलाई धन्यवाद। तपाई परमप्रभु परमेश्वर कति महान हुनुहुन्छ। तपाईलाई धन्यवाद चढाउँदछौँ। तपाईलाई धन्यवाद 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 भन्दछौँ। प्रभु तपाईको नाउँलाई उचाल्दछौँ। प्रभु तपाईलाई धन्यवाद। ओ प्रभु तपाईलाई धन्यवाद चढाउँदछौँ। हामी तपाई परमेश्वरलाई हामी धन्यको भन्दछौँ। धन्यवाद। हामी यो समय हामी एकछिन हामी शान्त भएर बस्नेछौँ र हामी अघि पढेको वचनलाई हामी मनमा नै हामी मनन गर्नेछौँ ताकि हाम्रो परमप्रभु परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ। हाम्रो कस्तो अवस्थामा चाहिँ उहाँ हाम्रो असल गोठालो भइकन उहाँले हामीलाई सुरक्षित दिनुहुन्छ। हामी यो वचनलाई हामी मनन गरौँ र परमेश्वरसँग हामी यो कुरा राखौँ र भनौँ ताकि हामीले गरेको गल्तीलाई परमेश्वरले वचन भन्नुभएको छ घमण्डी र दुष्ट काम गर्नेहरूलाई तपाई घृणा गर्नुहुन्छ। वचन लेखिएको छ। साँच्चै नै हाम्रो जीवनले अरूको जीवनमाथि घात पुग्ने गरी हामी कहिलेकाहीँ हामी घमण्ड गरेको कुराहरू हामी पाउँदछौँ। गल्ती कुराहरू हामी गरेको हामी पाउँदछौँ। अनि यी कुराहरूलाई चाहिँ परमप्रभु परमेश्वरले घृणा गर्नुहुन्छ भन्ने कुरो पनि हामीलाई थाहा छ। तर पनि हामी घमण्डी हुन्छौँ, हामी गलत हुन्छौँ, हामी गल्ती काम हामी गर्छौँ। जब यी कुरा गरेर हामी पश्चाताप गरेर हामी जब परमेश्वरको मुहारप्रति जब हामी फर्कन्छौँ, हामी पश्चाताप गर्छौँ, फेरि पनि परमेश्वरले हामीलाई पहिला जसरी नै हामीलाई प्रेम गर्नुहुन्छ अनि वास्ता गर्नुहुन्छ। जब परमेश्वरको प्रेम र वास्तालाई हामी थाहा गर्छौँ, परमेश्वरले हामीलाई प्रेम गरेको छ भनेर हामी थाहा गर्छौँ र यी कुराबाट हामी स्वतन्त्र हुन्छौँ र अबको जीवनलाई चाहिँ हामी पवित्र आत्मा परमेश्वरलाई जब हामी सुम्बन्छौँ, पवित्र आत्मा परमेश्वरले जब हाम्रो हृदयमा हामी काम गर्न दिन्छौँ अनि परमेश्वरले साँच्चै हामीलाई फेरि पनि हामीलाई ताजा बनाउनुहुन्छ। उहाँले हाम्रो जीवनलाई फेरि पनि नवीकरण फेरि पहिलाको जस्तै हामीलाई सुन्दर अनि स्वास्थ्य परमेश्वरले हामीलाई बनाउनुहुन्छ। हामी कुराहरूलाई हामी मनन गरौँ र प्रार्थनाको रूपमा हामी एउटा कोरस हामी गाउनेछौँ। पवित्र आत्मा पवित्र आत्मा मलाई लैजाऊ यीशुको चरणमा। पवित्र आत्मा पवित्र आत्मा
पवित्र आत्मा मलाई लैजाऊ येशूको चरणमा पवित्र आत्मा येशू तिम्रै लागि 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 हात उचाल्दछु घुँडा टेकी शिर झुकाउँदै हात उचाल्छु तिम्रै लागि येशू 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 तिम्रै लागि शिर झुकाउँदछु पवित्र आत्मा पवित्र आत्मा मलाई लैजाऊ येशूको चरणमा पवित्र आत्मा येशू नै बाटो हुन् येशू नै सत्य हुन् येशू नै जीवन हुन् येशू नै दाता हुन् येशू नै बाटो हुन् येशू नै सत्य हुन् येशू नै जीवन हुन् येशू नै दाता हुन् येशू तिम्रै लागि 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 शिर झुकाउँदछु पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा मलाई लैजाऊ येशूको चरणमा पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा मलाई लैजाऊ येशूको चरणमा पवित्र आत्मा ओ परमेश्वर पिता हामी तपाईलाई धन्यवाद साँच्चै नै तपाईको आत्माले तपाईँ येशू नै हाम्रो बाटो हुनुहुन्छ तपाईँ येशू नै हाम्रो जीवन हुनुहुन्छ तपाईँ येशू साँच्चै नै सत्य हुनुहुन्छ सबै साँच्चै नै हामीलाई स्वतन्त्र गर्नुहुने तपाईँ परमेश्वरको नजिकमा पुर्याउनु हुने तपाईँ पवित्र आत्मा परमेश्वर तपाईलाई धन्यवाद जनाउँदछु प्रभु तपाईलाई धन्यवाद धन्यवाद केवल तपाईँ येशू परमेश्वरको निम्ति हाम्रो यो जीवन तपाईको अगाडि जिउँदछौँ प्रभु तपाईको हातमा समर्पण गर्दछौँ प्रभु तपाईले लिनुहोस् तपाईँ पवित्र आत्मा परमेश्वर हामीलाई गल्ती हुनुबाट पनि तपाईँ बचाउनु हुने जोगाउनु हुने परमप्रभु परमेश्वर तपाईलाई धन्यवाद जनाउँदछौँ प्रभु तपाईलाई धन्यवाद तपाईँ हामीलाई सही बाटोमा तपाईँ डोर्याउनु हुने परमेश्वर तपाईँ हाम्रो सत्यका परमेश्वर तपाईलाई धन्यवाद जनाउँदछौँ प्रभु तपाईलाई धन्यवाद पवित्र आत्मा परमेश्वर तपाईलाई धन्यवाद जनाउँदछौँ तपाईँ साँच्चै नै तपाईँ हाम्रो माझमा तपाईँ खडा भइकन तपाईले सबै कुरोमा तपाईले हामीलाई सहायता गर्नुभयो अगुवाई गर्नुभयो तपाईको पवित्र आत्माले हामी हरेकको हृदयमा भरिदिनु भयो प्रभु तपाईलाई धन्यवाद जनाउँदछौँ आज तपाईँ परमप्रभु परमेश्वरको नाउँलाई आधार महिमा धन्यवाद प्रशंसा चढाउन अयोग्यका व्यक्तिहरूलाई पनि तपाईँ परमप्रभु परमेश्वरले क्षमा दिइकन धुई पखाली शुद्ध पवित्र बनाइकन तपाईको नाउँलाई आराधना स्तुति प्रशंसा चढाउन योग्यका तपाईले हामी हरेकलाई बनाउनु भएको निम्ति प्रभु तपाईलाई धन्यवाद जनाउँदछौँ प्रभु तपाईलाई धन्यवाद
तपाईँ परमेश्वरको प्रेम, तपाईँको अनुग्रह, तपाईँको वचनको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँलाई धन्यवाद। फेरि पनि यो बाँकी रहल भागहरूलाई यी समयहरूलाई पनि प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ लिनुहोस्। तपाईँ परमेश्वरले सबै कुरोमा तपाईँले सहायता गर्नुहोस्। अझ पनि तपाईँ परमेश्वर हाम्रो माझमा तपाईँ उपस्थिति भइकन, खडा भइकन, तपाईँ परमेश्वर पवित्र आत्मा भइकन हामी हरेकलाई सुन्न सक्ने हो प्रभु क्षमता पनि तपाईँ परमेश्वरले हामीलाई दिनुहोस्। वचन बोल्ने तपाईँको आफ्नो दासलाई पनि तपाईँ परमेश्वरले मण्डलीमा जुन वचनको खाँचो छ प्रभु, त्यो वचन पस्किनको निम्ति पनि तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद। सबै कुरो निम्ति तपाईँलाई धन्यवाद चढाउँदै बाँकी रहल समयहरूलाई भागहरूलाई तपाईँ परमप्रभु परमेश्वरको हात राख्दै आशिष माग्छौँ जीवित येशू प्रभुको नाउँमा। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अब हामी यो समय हामी भेटी उठाउनेछौँ। हामी सबैजनालाई आउने 20 नम्बरको कोरस गाउँदै हामी परमेश्वर हामी भेटी उठाउनेछौँ है। हुन्छ। लिनुहोस् तान अर्पणछौँ, लिनुहोस् मान चढाउँछौँ, लिनुहोस् दान पिता तपाईँकै हौँ, तपाईँकै हौँ। लिनुहोस् तान अर्पणछौँ, लिनुहोस् मान चढाउँछौँ, लिनुहोस् दान पिता तपाईँकै हौँ, तपाईँकै हौँ। तपाईँकै सुरुदेखि छानेका, तपाईँकै क्रिस्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हौँ, तपाईँकै हौँ। लिनुहोस् तान अर्पणछौँ, लिनुहोस् मान चढाउँछौँ, लिनुहोस् तान पिता तपाईँकै हौँ, तपाईँकै हौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय म सूचनाको निम्ति अनि भेटी दशंशको प्रार्थनाको निम्ति अनि सूचनाको निम्ति म पास्टर बाला गुरुबालाई यो समय दिँदछु। सबैजनालाई जय मसीह। जय मसीह। मेरो पनि सबैलाई प्रभुको अनुग्रहमा प्रभुलाई धन्यवाद होस्। हामीलाई हप्ता दिनभरि प्रभुको सुरक्षामा राख्नुभयो र यो समयमा तपाईहरू जुम मार्फत विश्वका कुनै पनि देशहरू कुना क्षेत्रबाट तपाईहरू सहभागी हुनुभएको छ। मण्डली परिवार, हाम्रा आफ्ना आफन्तजनहरू, टाढा नजिक जति पनि हामी भेला भएका छौँ सबैलाई पनि एकदमै स्वागत गर्दछौँ र तपाईहरूलाई एकदमै धन्यवाद दिँदछौँ कि जुम संगतिमा सहभागी हुन सक्नु भएको निम्ति र परमेश्वरलाई धन्यवाद होस्। हामी सबैलाई थाहा छ अहिले महामारीको कारणले हाम्रो धेरै विश्वभरि नै संगतिहरू कतिले त सुरु गरिसकेका छन्, फिजिकल्ली शारीरिक भेटघाट गरिरहेका छन् अनि हाम्रो मण्डलीले पनि बेला बेलामा गरेका छौँ र हामी प्रार्थना गरौँ अबको आगामी दिनहरूमा चाहिँ हामी शारीरिक रूपमा नै भेटेर प्रभुलाई धन्यवाद दिने कुराहरूमा हामी प्रार्थना गरिरहेका छौँ, तयारी गरिरहेका छौँ र जुन समय उपयुक्त हुन्छ हामी तपाईहरुलाई जानकारी गरेर हामी फेरि पनि मण्डली भवनमै हामी भेला भएर संगति गर्नेछौँ र त्यसले गर्दाखेरि हामी प्रार्थना याद गरौँ र हामी तयारीमा गुरुजनहरूले हामी तयारी गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ र कति समय हुन्छ हामी जुममा पनि हामी गरिरहेका छौँ र जब त्यो समय आउनेछ अनि तपाईहरुलाई जानकारी गराउने छौँ र हामी फेरि पनि मण्डली भवनमा नै हामी संगति गर्नेछौँ। आउने शनिबार चाहिँ हामीले धेरैलाई जानकारी छ, टाउन चर्च धुलाबारी टाउन चर्चका शाखा मण्डली टोक्ला चर्चमा चाहिँ भवन निर्माण हुँदैछ है। भवन निर्माण भइरहेको छ अनि उहाँहरूले प्रार्थनाको अनुरोध पठाउनु भएको छ कि गङ्गबु इसाई मण्डलीबाट चाहिँ विशेष भेटी उठाइदिन हुन अनुरोध गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी यो हप्ताभरि प्रार्थनामा याद गरौँ र आउने हप्ता चाहिँ हामी शनिबारको आराधना संगतिमा हामी विशेष भेटी, स्पेशल भेटी हामी टोक्ला
मण्डलीको लागि चर्चको लागि हामी उठाउने छौँ। त्यसकारणले तपाईहरुलाई समय छ, 1 हप्तासम्म प्रार्थनामा रहनुहोला। अनि जब हामी संगतिमा रहनेछौँ त्यतिखेर चाहिँ हामी विशेष भेटी उठाउने छौँ। जति हामी सक्छौँ प्रभुको काम त्यहाँ भइरहेको छ, हाम्रो पनि एउटा केही सहयोग रहेको होस्। विगतमा पनि हामीले सहायता पुर्याएका हौँ र अहिले धेरै कुराहरू महँगी खर्च भएको कारणले गर्दाखेरि हामी मण्डलीले जति सक्छौँ हामी सबैजनाले मुट्ठी खोलेर प्रभुले देखाउनु भए अनुसार दत्त चित्त अनुसार हामी भेटी सङ्कलन गर्नेछौँ। अनि त्यस पछाडि हामी उता जति सक्दो चाँडो हामी उहाँहरूलाई उपलब्ध गराउने कोसिस गर्नेछौँ। त्यस कारणले गर्दाखेरि आउने शनिबार चाहिँ प्रार्थना गरौँ। यो हप्ताभरि नै तपाईहरुलाई जति अगुवाई हुन्छ अनि त्यो समय आराधना संगतिको समयमा हामी विशेष भेटी उठाउनेछौँ। र अर्को कुरा, एक वर्ष भइसक्यो खुत्रुके हामीसँग सबैजनासँग छ नि हैन। अब खुत्रुके भरिएको छ कि छैन थाहा छैन। अब हाम्रो वार्षिक उत्सव पनि आउँदैछ। त्योभन्दा अगाडि चाहिँ हामी वर्ष सक्यौँ भनेदेखि खुत्रुके भेला गर्न सकौँ मण्डली भवनमा नै। अनि अरू चाहियो भने अरू खुत्रुके पनि हामीसँग छ है। तपाईहरुलाई एक्स्ट्रा चाहियो भने त्यो भरिएपछि फेरि चाहियो भने हामीसँग खुत्रुके छ। त्यसकारणले गर्दा खुत्रुकेको अवस्था के कस्तो छ तपाईहरु सबैले अब त्यसलाई चिन्तन मनन गर्नुहोला। अनि हामी तपाईहरुलाई जानकारी गराउँदछौँ। र भयो भनेदेखि चाहिँ वार्षिक सम्मेलन वार्षिक उत्सव है, वार्षिक उत्सव हुनुभन्दा अगाडि हामीले यसो मण्डली भवनमा भेला गरेर हामी त्यसलाई पनि अब प्रभुमा अर्पण गर्नेछौँ है। र वार्षिक उत्सव चाहिँ फेब्रुअरी 13 फागुन 1 गते हुने रहेछ। त्यसकारणले गर्दाखेरि अब मण्डली परिवारले चाहिँ प्रार्थना हामी गरौँ सबै तयारीको लागि। एक महिना पुरै छ। अनि अब त्यसमा कतिवटा कार्यक्रमहरू हुन्छ हामी सबैलाई थाहा छ। सबै कुराको तयारीको लागि प्रभुसँग प्रार्थना गरौँ अनि त्यो समय एकदमै आशिषमयसँग भएको होस् भनिकन अहिलेदेखि नै हामी प्रार्थनामा याद गरौँ। र साँच्चै नै त्यो समय चाहिँ हामी सबैजना भेला भएर प्रभुलाई उचाल्ने छौँ, प्रभुलाई महिमा तुल्याउने छौँ। हामीलाई परमेश्वरले जसरी डोराइराख्नु भएको छ हामी परमेश्वरले गर्नुभएको कामलाई सम्झेर हामी धन्यवाद दिनेछौँ। अनि मण्डली परिवार प्रति एकअर्का प्रति हामी धन्यवादी बन्नेछौँ। त्यसको लागि पनि हामी प्रार्थनामा याद गरौँ। र विदेशमा रहनुहुने प्रियहरूको लागि हामी निरन्तर हामीले प्रार्थना गरिरहेका छौँ। पास्टर गुरुबा डीके अनि उहाँको परिवार विवेक बाबु अनि त्यसरी नै अनि हाम्रो धेरै परिवारहरू छन् विश्वभरि नै धेरै देशहरूमा छरिनु भएको छ। अहिले नाम भन्दै जाँदा कतिजनाको छुट्न सक्छ। त्यसकारणले गर्दाखेरि हामी प्रार्थनामा सम्झौँ उहाँहरूलाई। मण्डलीले हामीले गरेको प्रार्थना चाहिँ उहाँहरूको जीवनमा, उहाँहरूको सेवाकायमा, उहाँहरूको काम धन्दा व्यवसाय पेसामा प्रभुको अनुग्रह आशिष सुरक्षा रहेको होस् र मण्डलीप्रति पनि उहाँहरू जिम्मेवारी बहन सकेका हुन्। त्यसको लागि हामी प्रार्थनामा हामी सम्झिनेछौँ। र अहिलेको अवस्था हामी सबैलाई थाहा छ। यो बेलामा हामीले धेरै प्रार्थना गर्न आवश्यक छ। तपाईहरु सबैलाई थाहा छ देशको अवस्था परिस्थिति अहिले नाजुक अवस्थामा पुगिरहेको छ। के हुने हो भोलि, कस्तो हुने हो भनेर चाहिँ धेरैले अड्कलबाजी अनि चिन्तन मनन गरिरहेका छन्। अब छँदा खदाको उखान अनुसार नै छँदा खदाको पार्टीहरू फुटेर गइसकेको छ। अनि अहिले अस्तव्यस्त छ, राज्य व्यवस्था अस्तव्यस्त छ। हामी प्रार्थना गरौँ प्रभुले हस्तक्षेप गर्नुभएको होस् र कसरी अब अगाडि बढ्नु पर्नेछ। अहिले मुद्दा लागेको छ हैन। अनि न्यायालयमा अब त्यो न्यायालयमा पनि सठिक रूपमा निर्णय गर्न सकेको होस्। न्यायालय चाहिँ कुनै राजनीतिक कुराको चाहिँ प्रभाव नपरेको होस्। त्यसको लागि हामी प्रार्थनामा याद गरौँ र यो देशमा प्रभुको अनुग्रह आशिष राखिदिनु भएको होस् र उच्च निकायमा रहेकाहरू है प्रभुले हस्तक्षेप गर्नुभएको होस्। जनता र देशको हकितको लागि चाहिँ काम गर्नलाई हाम्रा राजनेताहरूले गर्न सकेका हुन् भनेर हामी प्रार्थनामा याद गरौँ। अहिले यो समयमा हामीले प्रार्थना गर्नुपर्दाखेरि अमेरिकाको लागि हामी प्रार्थना गरौँ। अमेरिकामा पनि त्यस्तो समस्या आएको छ। विश्वको सबैभन्दा प्रजातान्त्रिक मुलुक भनेर चिनिएको देश, एकदमै असल देश भनेर सबैले मानेको देश, तर अमेरिकामा पनि एकदम समस्या आइरहेको छ। हामी त्यहाँ पनि परमेश्वरको हस्तक्षेप रहेको होस् भनिकन हामी प्रार्थना गरौँ। अनि महामारीको जुन कुराहरू कोरोनाहरू फेरि सेकेन्ड फेज, थर्ड फेज, फोर्थ फेज भएर विभिन्न देशहरूमा फैलिरहेको छ। अहिले चाइनामा पनि, जापानमा पनि, अनि अमेरिकामा लगायत युकेमा अनि विभिन्न राष्ट्रहरूमा त्यो कुराहरू भइरहेको छ। प्रभुको हस्तक्षेप रहेको होस्। प्रभुले के गर्न चाहनुहुन्छ
होइन प्रभुका जनहरू चाहिँ प्रभुमा एकदमै समर्पित बन्न सकेका हुन्। यो समयमा प्रभुतिर हेर्ने, प्रभुलाई आज्ञा पालन गर्ने, प्रभुमा रहने प्रभुले बनाउनु भएको होस्। अघि हामी स्तुति प्रशंसामा पनि सुन्न सक्यौँ। आज हाम्रै आफ्नै कतिवटा कुराले गर्दा हामीले आफू त प्रभुलाई महिमा दिन रोक्छौँ भने अरूलाई पनि हामीले रोकिरहेको हुन्छौँ। त्यस कारणले त्यो कुराहरू नभएको होस्। हामी स्वतन्त्रपूर्वक प्रभुलाई महिमा दिने व्यक्तिहरू हामी बन्न सकौँ है। त्यसको लागि हामी प्रार्थना गरौँ र हामीले इजरायल अनि यरुशलेमको लागि पनि हामी निरन्तर प्रार्थनामा याद गरौँ है। प्रभुलाई धन्यवाद होस्। अनि बाँकी कतिवटा सूचनाहरू भयो भने तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ र हामी मिलेर प्रार्थना गरौँ। आजको वचन पास्टर रविन गुरुबाले ल्याउँदै हुनुहुन्छ। सबैको कुराको लागि हामी प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद चढाउँ र प्रभुलाई उचालौँ र यस समय हामी सबै विषयमा प्रार्थना गरौँ। अनि कतिजना रोगी बिरामी अवस्थामा हुनुहुन्छ होला, समस्यामा हुनुहुन्छ होला, दुविधामा हुनुहुन्छ होला, प्रभुले अनुग्रह गर्नुभएको होस्। अनि बालबालिकाहरू स्कुलमा गइरहेका छन्, प्रभुको सुरक्षा अनुग्रह उनीहरूमा रहेको होस्। उनीहरू कतिजनाको इक्जाम हुँदैछ, कतिजना यात्रामा छन्, सबैमाथि प्रभुको अनुग्रह रहेको होस् भनिकन हामी प्रार्थनामा याद गरौँ। सबैजना मिलेर प्रार्थना गरौँ। अनि हाम्रो डिकनेस सबिना योगी बहिनीले चाहिँ अन्तिममा प्रार्थना गरिदिनुहुन्छ वचनको लागि अनि सुनेका सूचनाहरूको लागि प्रार्थना गरिदिनुहुन्छ, भेटीको लागि पनि है। यी सबै कुराको लागि हामी सबैजना मिलेर मुख खोलेर प्रार्थना गरौँ। अन्तिममा डिकनेस सबिना योगी बहिनीले गर्नुहुनेछ। आउनुहोस् हामी मुख खोलेर प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद छौँ। तपाईँ परमेश्वर महान हुने, तपाईँले गर्नुभएको महान प्रेमको लागि हामी धन्यवाद दिन्छौँ प्रभु। आज फेरि पनि तपाईँले हामी विश्वका विभिन्न देशहरू किनाबाट हामी सहभागी हुन सकेका छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। स्तुति प्रशंसामा तपाईँ हामीसँग भएको छ। हाम्रो कारणले प्रभु तपाईँको महिमाको कुराहरू नरोकिएको होस्। हामी आफै त तपाईँको काममा बाधा दिन्छौँ भने अरूलाई पनि हामीले बाधा दिइरहेको हुन सक्छौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस् प्रभु, हामीलाई स्वतन्त्र बनाउनुहोस्। हामी तपाईँलाई निर्धक्कसँग तपाईँको सेवामा प्रभु अगाडि बढ्न सकौँ, हामी अरूको लागि आशिषको कारण बन्न सकौँ प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अनि वार्षिक उत्सव आउँदैछ प्रभु, ती सबै तयारीको लागि तपाईँले सहायता गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु। अब हामी प्रार्थना गरेका छौँ, हामी प्रार्थना गरेका छौँ। फेरि पनि सार्वजनिक भेटघाट गरेर मण्डली भवनमै सेवाकाई गर्ने हामी इच्छा गरिरहेछौँ प्रभु। ती सबै तयारीको लागि पनि तपाईँले सहायता अनि मद्दत गर्नुहोस् प्रभु। देशमा जुन अवस्था आइरहेको छ प्रभु, हाम्रा राजनेताहरूको लागि हामी प्रार्थना गर्छौँ, तपाईँले हस्तक्षेप गर्नुहोस्। जनता र देशको हकितको लागि लाग्नलाई तपाईँले सहायता गर्नु। तिनीहरू आफ्नो व्यक्तिगत रूपमा पार्टीको हकितको लागि मात्र नभएर सारा सम्पूर्ण देशवासीहरूलाई सेवा पुर्याउने तपाईँले बनाउनुहोस् भनिकन प्रार्थना प्रभु। अनि हामी यरुशलेमको लागि, इजरायलको लागि प्रार्थना गर्दछौँ प्रभु। तपाईँले शान्ति दिनुहोस्, सुरक्षा दिनुहोस्। अमेरिकामा तपाईँको हस्तक्षेप रहेको होस् प्रभु। तपाईँको आशिष त्यस देशमा राखिदिनुहोस्। त्यहाँ भएका मानिसहरूको जीवनमा तपाईँले काम गर्नुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि विश्वमा भएका हाम्रा जति पनि प्रियहरू छन् सबैमाथि तपाईँको अनुग्रह राखिदिनुहोस् र मण्डलीले गरेको प्रार्थना उहाँहरूको जीवनमा पुरा भएको होस् र मण्डलीप्रति उहाँहरू जिम्मेवारी बन्न सकेको होस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। वचन ल्याउने आफ्नो दासलाई पनि अभिषेक गर्नुहोस् र मण्डलीलाई जुन कुरो खाँचो छ तपाईँले मुखपात्र भइकन पस्कनलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद। हालेलुया, हालेलुया। महान पवित्र परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। तपाईँ परमेश्वरले आजको दिन अनि यो समय तपाईँले हामीलाई दिनुभएको निम्ति तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। तपाईँले हामीलाई हप्ता दिनुभयो राखिकन अनि तपाईँको उपस्थितिमा हामी तपाईँ परमेश्वरको छोराछोरीहरू फेरि पनि सदा जस्तो हामी एकसाथ भेला भएर तपाईँ परमेश्वरले हामीले महिमा अनि प्रशंसा चढाएको छौँ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। धन्यवाद छ प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुभएको, आशिष अनुग्रह गर्नुभएको। हामी प्रभु तपाईँलाई भजन कुरोसहरू गाएर अनि स्तुति प्रशंसा चढाएका छौँ। अन्त परमेश्वरलाई फेरि हामीले विभिन्न सूचनाहरू सुनेका छौँ। त्यो सूचनामा तपाईँले आशिष दिनुभएको छ प्रभु। आउने दिनमा जति पनि प्रभु अनि फागुनको जति पनि हाम्रो वार्षिक उत्सव छ, तपाईँ परमेश्वरले तपाईँको छोराछोरी सबैलाई हामीलाई तपाईँले तयार साथ राख्नुभएको छ। हामी मण्डली भवनमा एकसाथ भेला भइकन तपाईँ परमेश्वरलाई फेरि पनि हामी महिमा अनि प्रशंसा चढाउनेछौँ। तपाईँ परमेश्वरले हाम्रो जति पनि प्रभु तपाईँले आफ्नो छोराछोरीलाई आशिष दिनु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। जति पनि हामीले सूचनाहरू सुनेका छौँ प्रभु, तपाईँले आशिष दिनुभएको विदेशमा रहनुहुने तपाईँको छोराछोरीहरूलाई तपाईँको हातमा राख्नेछु प्रभु। तपाईँको छोराछोरीलाई आशिष दिनुहोस्। विशेष गरी हामी प्रार्थना गर्नेछौँ हाम्रो डिके गुरुबा अनि त्यसै गरी सन्तु गुरुआमा अनि त्यसरी नोयल डेनिसको लागि पनि उहाँको साथमा तपाईँ परमेश्वर रहनुभएको छ। उहाँको साथमा अनि उहाँको सेवाकाईमा अनि
के अरे मेरो दिनुहोस् पढाइ लेखाइमा तपाईँले आशिष दिनुभएको छ तपाईँलाई धन्यवाद दिन्छु प्रभु जति पनि तपाईँको छोराछोरी जुन जुन ठाउँमा हुनुहुन्छ सबैलाई तपाईँको हातमा राख्नेछु अनि हाम्रो मण्डलीमा भएका रोगी बिरामीहरूको निम्ति हामी प्रार्थना गर्नेछु प्रभु तपाईँ परमेश्वरले जस्तो रोगीहरूलाई पनि तपाईँ परमेश्वरले सँगै दान दिनुभएको छ प्रभु अनि त्यो हरेक रोगबाट सँगै छुटकारा दिनुभएको छ हामी प्रार्थना गर्नेछु धन्यवाद छ प्रभु अनि हामी प्रार्थना गर्नेछु प्रभु जति पनि हामी प्रभु यो देशमा जति पनि फैलिरहेको यो रोगको निम्ति नै प्रार्थना गर्नेछु जति पनि तपाईँको छोराछोरी र तपाईँ परमेश्वरले यतिका दिनसम्म हाम्रो मण्डली परिवार अनि प्रभु अनि हामी जति पनि हाम्रो आफ्ना आफन्त सबैलाई तपाईँको सुरक्षा अनुग्रह तपाईँले राख्नु भएको छ प्रभु आउने दिनहरूमा तपाईँ परमेश्वरको सुरक्षा अनुग्रह हाम्रो जीवनमा हाम्रो मण्डलीमा तपाईँ परमेश्वरले राख्नु भएको छ भने हामी प्रार्थना गर्नेछौँ प्रभु हरेक रोगदेखि तपाईँ परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ अनि सुरक्षा दिनुभएको छ हामी प्रार्थना गर्नेछौँ प्रभु तपाईँलाई धन्यवाद दिन्छु प्रभु अनि अब हामी फेरि पनि वचनमा जानेछौँ प्रभु अनि वचन बोल्नुहुने आफ्नो छोरा दासलाई पनि तपाईँको हातमा राख्नेछु अनि प्रभु जति पनि उहाँले बोल्नुहुने वचनमा तपाईँ परमेश्वरको हस्तक्षेप भएको छ अनि जति पनि हाम्रो जीवनमा जति पनि जो वचनको खाँचो छ प्रभु हामीले सुन्नेहरूको हरेकको हृदय अनि कानहरूलाई तपाईँले खोल्नु भएको छ अनि त्यो वचन अनुसार हिँड्न जिउनको निम्ति तपाईँले हामी सबैलाई सहायता गर्नुभएको छ तपाईँलाई धन्यवाद आफ्नो छोरा दासलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ अनि त्यसरी हामी प्रार्थना गर्नेछौँ प्रभु अनि भेटीको निम्ति दशांशको निम्ति तपाईँ परमेश्वरले आशिष दिनुभएको छ तपाईँको छोराछोरीले जति पनि मुठी खोलेर त्यो भण्डारमा ल्याएको छ प्रभु हरेकको साथमा कामहरूमा तपाईँले आशिष दिनुभएको छ अनि त्यो मुठी खोल्ने तपाईँ परमेश्वरले जति पनि आशिष दिनुभएको छ तपाईँलाई धन्यवाद दिन्छु प्रभु अनि त्यो थोरैभन्दा थोरै भेटी अनि दशांशद्वारा तपाईँ परमेश्वरको ठुल्ठुलो अनि महिमाको कामहरू हुन सकेको छ प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु धन्यवाद छ प्रभु अनि सबै प्रभु अनि हाम्रो यो आजको जति पनि सङ्गति सुरुदेखि अन्त्यसम्म तपाईँ परमेश्वरको हातमा राख्नेछु सबै अनि प्रार्थनाको विषयहरूलाई तपाईँको हातमा राख्नेछु अनि आजको सङ्गतिलाई अनि वचनलाई अनि सेवा सङ्गतिलाई धन्यवाद भन्दै सबै प्रार्थना अनि बिन्ती तपाईँ परमेश्वरको हातमा राख्दै अनि आशिष र अनुग्रह माग्छु प्यारो प्रभु यीशु ख्रीष्टको नाम आमेन ल अब धन्यवाद छ गणेश बहिनीलाई प्रार्थनाको विषयमा प्रार्थना गरिदिनु भयो र अब वचनको सेवकाईको लागि म पास्टर रविन्द्र गुरुवालाई दिँदछु हस् हुन्छ सबैजनालाई जय मसी छ जय मसी हुन्छ सुनिराख्नु भएको छ होला बिचमा अलिकति साउन्ड च्यार के भएको लाग्यो अहिले ठिकै छ साउन्ड ठीक छ है ल हस् ल धेरै धन्यवाद ल है हुन्छ प्रार्थनाको निम्ति पनि धन्यवाद सबै सूचनाहरू पनि विशेष जति पनि सुनेका छौँ ती सबैमा प्रभुको हस्तक्षेप रहेको साइपो हामी छोटो गरिकन वचनबाट हेर्नेछौँ वचनबाट जानेछौँ आजको वचनमा अलिकति फरक तरिकाले फेरि पनि हेर्ने कोसिस गर्नेछौँ आज तपाईँसँग बाइबल छ होला बाइबल नपल्टाउनु भए पनि हुन्छ मैले प्रायः सबै यताबाट नै गर्नेछु अनि टिप्नु पर्यो भने टिप्नु सक्नुहुन्छ म आज चाहिँ हामी स्लाइडबाट मैले स्लाइडमा बनाएको छु त्यो स्लाइडलाई मैले यहाँबाट देखाउँछु अनि बाइबल पदहरू चाहिने पदहरू सबै मैले त्यसैमा लेखेको छु त्यही पद अनुसार हामी हेर्दै जानेछौँ र पर्यो भने मात्रै तपाईँहरूले बाइबल खोल्न सक्नुहुन्छ नत्र यता सुन्नु भयो भने भइहाल्छ है सुनेर नै हामी आज अलिकति विचार गर्नेछौँ हुन्छ सबैले सुनिराख्नु भएको छ भने अब हामी अगाडि बढौँ 11:15 भएको छ हामी छोटो गरिकन विचार गर्नेछौँ है त अनि सङ्गतिको चाहिँ अब हामीले अघि नै पनि सूचना आइसक्यो अहिले जनवरीको दोस्रो हप्ता भयो अब 2टा अब 3टा चाहिँ अनलाइन हामी कोसिस गर्छौँ त्यसपछि चाहिँ हामी सम्भवतः फेब्रुअरीको सुरु हप्ताबाट चाहिँ हामी चर्चमा नै भेट्नेछौँ अहिलेसम्मको हाम्रो योजना चाहिँ त्यो छ र हामीले जानकारी पाए अनुसार आज मात्रै हामीले जानकारी बिहान मैले पाए अनुसार काठमाडौँको कतिवटा मण्डलीहरू पनि आजबाट लगभग सुरु गर्नुभएको छ मण्डलीमा भेट्नलाई भन्ने जानकारी पाएका छौँ त्यो भएर हामीलाई अलिक सहज हुनेछ जहाँसम्म लाग्छ प्रार्थना गरौँ अवस्थाहरू सबै सुध्रिने नै छ हाम्रो प्रार्थना यही छ त्यस कारणले गर्दा सम्भवतः अब 2टा 3टा शनिबारको सङ्गति यसपछि चाहिँ हामी सम्भवतः फेब्रुअरीको प्रभु भोज हामी मण्डलीमा भेट्नेछौँ र त्यसपछि हामी सम्भवतः फेब्रुअरीबाट हामी फेस टु फेस मण्डली भवनमै भेट्नेछौँ है हुन्छ आजको वचन म अहिले यहाँ स्लाइड छ स्लाइड अनुसारले म सेयर गर्दै जान्छु त्यहाँबाट हामी विचार गर्दै जानेछौँ सुन्नु भएन भने
भन्न सक्नुहुनेछ। हामी कोसिस गर्नेछौँ है त। ल देख्नु भएको छ? ल देख्नु भएको छ भने देख्नु भएको छ भन्नुहोस् त कोही एकजनाले अनम्युट गरेर। देखेको छौँ। हजुर देखिएछ। हस्, अब देखेको छ भने चाहिँ म्युट गरेर अनि फेरि चाहियो भने मात्रै यसो भन्नु सक्नुहुन्छ। यहाँ तपाईँले एउटा वर्ड शब्द देख्नुहुन्छ है। मैले पद पनि प्राय यसमै लेखेर ल्याएको छ, त्यही भएर यहीँबाट पढ्नेछु स्लाइडबाटै। यहाँ एउटा शब्द छ, के भनेको छ नेपालीमा, के लेखेको छ? उत्तरदायित्व लेखेको छ हैन? नेपालीमा उत्तरदायित्व, अङ्ग्रेजीमा एकाउन्टेबिलिटी भनेको छ। एकाउन्टेबिलिटी र उत्तरदायित्व यो शब्द एउटै हो। नेपालीमा उत्तरदायित्व, अङ्ग्रेजीमा एकाउन्टेबिलिटी भनेको छ। तर हामीले यो शब्दलाई अलिकति घुरिएर हेर्ने भने उत्तर र दायित्व दुईटा शब्द, दुईटालाई एउटा बनाएको छ। एउटा उत्तर अङ्ग्रेजीमा एन्सर हैन, दायित्व रेस्पोन्सिबिलिटी, उत्तर र दायित्व भनेको छ। त्यसपछि अङ्ग्रेजीलाई पनि दुईटा शब्द छ यहाँ। तपाईँले एकाउन्टेबिलिटी भनेको एउटा एकाउन्ट, अर्को एबिलिटी, बुझिँदैछ है? एउटा एकाउन्ट छ, अर्को एबिलिटी। एकाउन्ट र एबिलिटी भएपछि त्यो के रह्यो? एकाउन्टेबिलिटी र उत्तर र दायित्व जोडेपछि उत्तरदायित्व भनेर यहाँनिर लेखेको हामी पाउँदछौँ। अब नेपालीमा भन्नुपर्दाखेरि यसको अर्थ के हुन्छ होला त? उत्तरदायित्व, उत्तर भनेको रेस्पोन्स दिने, दायित्व भनेको के भन्ने त्यसलाई? रेस्पोन्सिबिलिटी, दायित्व, अब मेरो कर्तव्य भने जस्तो होइन। एकाउन्टेबिलिटी भने एकाउन्ट भनेको अब एकाउन्ट पढ्ने भन्छ है, एकाउन्ट पढ्ने भनेर हामी सुन्छौँ सजिलोको लागि चाहिँ। एकाउन्ट भनेको हर हिसाब, हरेक कुरा के भन्छ त्यसलाई? लेखाजोखा, टाकटुक सब मिलाउने कुरा हैन? जे छ त्यो, प्लस प्लस, माइनस माइनस, जे छ हो, होइन होइन भन्ने खालको। एबिलिटी भनेको क्षमता हो, त्यो गर्ने क्षमता है। अब यसलाई अब अगाडि बढौँ है त। यहाँनिर एउटा अर्को स्लाइड छ, म तपाईँलाई देखाउँछु। तपाईँहरूले के देख्नु भएको छ अहिले? अर्को स्लाइड मैले चेन्ज गरेँ, स्लाइड नम्बर 2। स्लाइड नम्बर 2 मा मैले एउटा कुरा चेन्ज गरेको छु। यहाँ एउटा पिक्चर देखिनुपर्छ। के देख्नु भएको छ? ल कसले भन्नुहुन्छ? यो एकचोटि पिक्चर हेर्नु भएपछि के देख्छौँ हामी? कसैले भन्नुहुन्छ? नाउको पिक्चर, त्यो माछा मारेको होला। नाउ डुङ्गा छ होइन? नाउ डुब्नु लागेको डुङ्गा छ, डुङ्गा छ है, डुङ्गा छ, नाउ छ। दिदीले भन्नुभयो अनुसार डुब्न लागेको जस्तो देखिन्छ। अरू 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 कसैले के देख्नु भएको छ? के भनेको? थ्याङ्कफुल चाहिँ हाम्रो पल परेको छैन। कतापट्टि हाम्रो पल परेको छैन? रियानको पट्टि उता भनेको कता? राइट, लेफ्ट, तल, माथि, कता? माथि। ल यहाँ को बोल्नु हुँदै थियो? ल यता अरू को बोल्दै हुनुहुन्थ्यो? के देख्नु भएको छ? ल भन्नुहोस् त, के व्याख्या गर्नुहुन्छ यसलाई हेर्दा? यसमा के छ भने यो डुङ्गामा पानी पसेर पनि भरिएको छ हैन? हजुर। अनि तपाईँको दुईजनाले चाहिँ बिचरा दुःख गरेर पानी फालेका छन् भने अरू चाहिँ हेरेर बसेका, हाँसेर बसेका कि सके नगरिकन हैन, आनन्दले हेरेर रमित हेरेर बसेका छन् त्यहाँ। डिगन भाइले भन्नुभयो यहाँ दुईजना चाहिँ यहाँ सफा गर्दैछन् तलकाहरूले हैन? अनि उनीहरूको यो अनुहार फालेका छन्, पानी भरेर यहाँ भित्र। उनीहरूको अनुहारको एक्सप्रेसन हेर्नुहोस् त, अनुहारमा के व्यक्त गरेको छ? यिनीहरू आत्तिए जस्तो छ हैन? यो दुईजना आत्तिएको छ अनि उनीहरूले चाहिँ पानी पुरा भित्रबाट फाल्दैछ। यो दुईजना माथि चाहिँ हेर्नु त, यो मान्छे खुट्टा कहाँ छ? यो मान्छेको मेरो माउस तपाईँले देख्नुभयो भने यहाँ माउस चलेको छ। यो खुट्टाले माथि राखेको छ है। खुट्टा माथि राख्ने भने त ऊ त आराम गरे हो नि त हैन? ऊ त आराम छ, खुट्टा माथि राखेको छ। अझ अनुहार पनि हेर्ने, दुईटाको अनुहार हेर्दाखेरि के गरेको छ? यिनीहरू जस्तो छ छैन? यिनीहरू दुईटा त हाँस्दैछ है, हामीले बुझिन्छ हाँस्दैछ। उनीहरूले अनि यहाँ के भन्दैछ भने स्योर ग्ल्याड द होल इजन्ट एट आवर एन्ड भन्नुले के भन्छ भने हो नाउ त डुङ्गामा पानी त परेको छ तर हाम्रो पट्टि त परेको छैन, हामी त ढुक्क छौँ भनेर हाहा गरेर हाँस्दैछ यिनी दुईटा है। नाउमा पानी परेन, हाम्रो पट्टि त पल परेको छैन, भङ परेको छैन, हामीलाई त केही हुनेवालै छैन नि भनेर यो दुईटाले चाहिँ सोच्दैछ। यो दुईटा चाहिँ होइन नि बर्बादै भयो, अब डुङ्गामा पल परेछ, पानी पर्यो, अब यो डुङ्गा त डुब्ने हो नि भनेर आत्तिएर दुईजनाले सफा गर्दैछ।
यो दुईटा माथिको दुईटाले के बिर्सिरहेको छ भने यो दुईजनाले चाहिँ उनीहरू जुन मान्छेले सफा गरेको ढुङ्गा छ त्यही ढुङ्गाको एउटा छेउमा हामी बसेका छौँ भन्ने कुरो उनीहरूले बिर्सियो। उनीहरूले सम्झिया छ हामीपट्टिको त अब डुब्नेवालै छैन नि, यो दुईटा मात्रै हो नाश हुने नष्ट हुने त सक्ने त हामी दुईजना त मक्खै छौँ, हामी त बचिहाल्छौँ भनेर सम्झिया छ होइन। तर ढुङ्गा चाहिँ एउटै छ। अब यो पिक्चरले के देखाउँछ होला त? पिक्चरले के देखाउँछ होला? कोही बोल्नुहुन्छ? यो पिक्चरले यो नक्सा हेरेपछि के बुझ्छौँ होला? हामी के बुझ्छौँ त भनेदेखि यहाँ नक्सा हेर्दाखेरि ढुङ्गा एउटै छ, तर हामीले त्यसलाई लिने के भन्छ बुझ्ने कुरा चाहिँ कहिले कहिले हामी पनि यस्तै हुन्छ होला। हामी सबै एउटै ढुङ्गामा छौँ, एउटै ठाउँमा छौँ, अनि हामीले सोच्छौँ हामीलाई केही भएकै छैन, मलाई त केहीले असरै गर्दैन भनेका छौँ। तर जब एक दिन यस्तो अवस्था आउँछ जुन बेला यो ढुङ्गा गार्लाम डुब्छ, त्यसपछि थाहा हुन्छ म त यो ढुङ्गामा बसेर छु, यो ढुङ्गामा बसेर छु, मैले समय पाएको भए त मैले पनि त्यही बेला सफा गरेको भए हुने रहेछ, मैले त्यही बेला हेरेर त्यही बेला सफा गरेर काम गरेको भए त यो बेला अहिले हामी डुब्ने थिएन होला भनेर उनीहरूले सम्झिन्छ होला कुनै दिन होइन। उनीहरूले बिर्स्यो कि हामी सबै जति पनि हाम्रो सोसाइटीमा हामी अगाडि पछाडि हामी सबै छौँ। भएर इक्जामको लागि हामी घर परिवार एउटै ढुङ्गामा, मण्डली परिवार एउटै ढुङ्गामा, हाम्रो देश एउटै ढुङ्गामा हामी जसरी बसेका छौँ, हामीले अरूतिर हेरेका छौँ तर हाम्रो आफ्नोतिर चाहिँ के देखेका छौँ, मलाई चाहिँ केही भएकै छैन, मलाई सबै कुरा सप्रिया छ, मलाई सबै कुरा राम्रो भएको छ भनेर सोचिरहेको हुन सक्छौँ। एक दिन यस्तो अवस्था आउँछ जहाँ चाहिँ ढुङ्गा सबै डुब्न सक्छ। त्यो लेसन भयो त्यहाँ होइन। अब यो पद पढौँ है त, जेम्स 4:17 याकुब 4:17 कसैले पढिदिनुहुन्छ? यो देख्नु भएको छ भने स्लाइडमा पढिदिनुहोस् त। याकुब 4:17 लेखिराख्न सक्नुहुन्छ लेख्न चाहनुभयो भने, नत्र यो यहाँबाट पढ्न पनि सकिन्छ। याकुब 4:17 हेरौँ त, पढ्नुहुन्छ कसैले त्यो पद? अनि जब एक व्यक्तिले भलाइ गर्न जान्दछ तर भलाइ गर्दैन भने उसले पाप गरिरहेको छ। अनि जब एक व्यक्तिले भलाइ गर्न जान्दछ तर भलाइ गर्दैन भने उसले पाप गरिरहेको छ। यहाँनिर यो पदमा याकुबले के भनिरहेको पाउँछौ भने 4:17 कि यसकारण, अनि यो हाम्रो बाइबलमा चाहिँ मैले यो कपी गरेर यो बनाएको चाहिँ सिम्पल नेपाली ल्याङ्ग्वेजको अनलाइन बाइबल छ, त्यहाँबाट कपी गरेको हो। अहिले हामीसँग भएको हातमा भएको बाइबलले चाहिँ यसरी भनेको छ है, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्दछ। भलाइ गर्न जान्दछ, कुन कुरा ठिक हो भन्ने, कुन कुरा बेठिक हो भन्ने कुरा त्यो व्यक्तिलाई थाहा छ, तर पनि त्यो व्यक्तिले गर्दैन, तर पनि त्यो व्यक्तिले गर्न जान्दैन। जान्दैन भन्दा पनि गर्दैन भनौँ, नजान्ने कुरा त्यो एउटा भयो होइन। भलाइ गर्ने भलाइ कुरा हो, यो भलाइ हो, यो बेठिक हो, यो ठिक हो भन्ने कुरा उसलाई थाहा छ, तर पनि ठिक कुरा उसले गर्दैन भने त्यसले के गरिरहेको छ? त्यसले पाप गरिरहेको छ। त्यसकारण पाप गर्नु भनेको चाहिँ चोर्नु, काट्नु, मार्नु, ढाँट्नु मात्रै पाप होइन, तर जसले ठिक हो भन्ने कुरा जानेर पनि गर्दैन त्यो पनि पाप हो भनेको छ बाइबलमा है। अब अहिलेको पिक्चर हेर्ने हो भने, अहिलेको पिक्चरलाई हामीले हेर्ने हो भने, विचार गर्ने हो भने कसले पाप गरिरहेको छ होला? त्यो दुईटा व्यक्ति जसले माथि बसेर मक्ख परेर बसेका छ, उनलाई थाहा छ त्यहाँ भङ परेको छ, पानी आइरहेको छ, तर उनीहरू हाँसेर बसिरहेको छ। उसले त्यो गर्दैन, उनीहरूलाई थाहा छ तर पनि गर्दैन भने चाहिँ त्यो दुईटा जो रमिता हेरेर बसेको छ त्यसले चाहिँ पाप गरेर बसेको छ। उनीहरूले केही गर्न परेन, तर पनि यहाँ बाइबलले बताए अनुसार चाहिँ त्यो व्यक्ति जसले असल गर्न जान्दछ तर पनि गर्दैन भने चाहिँ त्यो के भएछ? पाप भएको छ, त्यसले पाप गरेको छ। ठिक छ भन्ने कुरा थाहा छ तर पनि ठिक गर्दैन। फेरि बेठिक गर्छ भनेको पनि छैन, बेठिक गर्नु पनि परेन, ठिक छ ठिक कुरै गर्दैन भने पनि पाप छ भनेको छ कि है। मैले ठिक गरेको छैन, मैले बेठिक पनि त गरेको छैन भन्ने कुरो भएन। तपाईँ बेठिकै नगरे पनि हामीले ठिक गर्ने कुरा जानेर पनि ठिक गर्दैनौँ भने चाहिँ त्यो चाहिँ के रह्यो? पाप रह्यो। अर्को पद हितोपदेश 27:17 हितोपदेश 27:17
अर्को एकजनाले पढ्नुस् त, त्यहाँ स्लाइडमा के देख्नु भएको छ, हितोपदेश 27 को 17 मा के भन्दछ त? पढ्नुस् त एकजनाले। ल कसले पढ्नुहुन्छ? सुजना? हितोपदेश 27 को 17। जसरी फलामको सानो टुक्राले फलामकै छुरी तथा हतियारहरू उध्याइन्छ, त्यसरी नै मानिसहरूले पनि एक अर्काबाट ज्ञान सिक्छन्। हजुर, हस् धन्यवाद। आमेन। यो सिम्पल ल्याङ्ग्वेज भयो, हितोपदेश 27 को 17। हामीसँग भएको अनुवादमा चाहिँ हाम्रो बाइबलमा चाहिँ यसरी लेखिएको छ, फलामले फलाम उध्याए जस्तै एउटाले अर्को मानिसलाई उध्याउँछ भनेको छ। यसमा चाहिँ हामीले अहिले लेखेकोमा चाहिँ जसरी फलामको सानो टुक्राले फलामकै छुरी र हतियारहरू उध्याइन्छ, त्यसरी नै मानिसहरूले पनि एकअर्काबाट ज्ञान सिक्छन् भनेको छ हैन। हामीसँग हातमा भएको बाइबल तपाईँले खोल्नु भएको छ होला, त्यहाँ चाहिँ के लेखेको छ, फलामले फलामलाई उध्याए जस्तै एउटाले अर्को मानिसलाई उध्याउँछ भनेको छ। अनि फलामलाई धार लाउनको निम्ति के युज गरिन्छ? फलामले प्राय युज गरिन्छ हैन। हुन त हामी कहिलेकाहीँ ढुङ्गा पनि लगाउँछौँ, ढुङ्गा पनि गर्छौँ, तर यहाँ लेखिन्छ फलामलाई फलामलाई लगाए जस्तै एउटाले अर्को मानिसलाई के गर्छ? उध्याउँछ। उध्याउँछ भनेको मतलब धारिलो बनाउँछ। त्यसको मतलब चाहिँ व्यक्तिलाई फलामको हतियारलाई धार लाउनको निम्ति फलाम चाहिन्छ भने मानिसलाई धारिलो बनाउनको निम्ति मानिस नै चाहिने भयो। हेर्नुहोस् है, मानिसलाई धारिलो, मानिसलाई काम लाग्ने, मानिसलाई उपयोगी बनाउने काम मानिसले नै गर्न सक्छ। कति राम्रो लेखेको छ है यो 17 पदमा, एउटाले अर्को मानिसलाई उध्याउँछ। भुत्ते बनाउँछ भनेको छैन है, उध्याउँछ। उध्याएन भन्दा भुत्ते हुन्छ पक्कै पनि है। हामीले एकले अर्कालाई उध्याउन सक्छौँ, एकले अर्कालाई धारिलो बनाउन सक्छौँ। परिवारमा हामीले एकले अर्कालाई धारिलो पनि बनाउन सक्छौँ, भुत्ते पनि बनाउन सक्छौँ। मण्डलीमा हामीले एकले अर्कालाई धारिलो बनाउन सक्छौँ, उध्याउन सक्छौँ, कामै नलाग्ने पनि बनाउन सक्छौँ। त्यही कुरो हो नि यो पदले भनेको त हैन। उध्याएनौ भने के हुन्छ? धार लाग्दैन। तपाईले विचार गर्नुभएको छ होला, घरमा हाम्रो चुलेसी हुन्छ हैन, हामी कतिलाई थाहा छ चुलेसी हुन्छ, अनि चुलेसीलाई जति धेरै चलाए उति धेरै धारिलो हुन्छ, जति धेरै चलाए उति धेरै धारिलो हुन्छ। तर त्यसलाई तपाईले 5 वर्ष चलाउनु भएन, कुनामा लगाएर राखिदिनु भयो, 5 वर्षपछि तपाईले आएर त्यसलाई हेर्नु भने के हुन्छ? त्यो धारिलो भएर बस्या हुन्छ? त्यसमा त धारै हो, त्यो त खिया लाग्छ। त्यहाँ त खिया लागेपछि त त्यो काट्ने योग्य के हुँदैन नि। तर जति धेरै हामी त्यसलाई चलाउँछौँ त्यति नै धेरै त्यसले काम गरिरहेको हुन्छ। त्यसकारण यहाँ के लेखेको छ भने एउटा मानिसले अर्को मानिसलाई उध्याउँछ, एउटा मानिसले अर्को मानिसलाई धारिलो बनाउँछ, एउटा मानिसले अर्को मानिसलाई काम लाग्ने बनाउँछ। परमेश्वरलाई चिन्दाखेरि तपाईँ र मैले चाहिँ एकले अर्कालाई धारिलो बनाउन सक्छौँ, एकले अर्कालाई उध्याउन सक्छौँ। उत्तरदायित्व है, एकाउन्टेबिलिटीको कुरा गरिरहेका छौँ हामी। उत्तरदायित्व, तपाईँ र मेरो रेस्पोन्सिबिलिटी, तपाईँ र मेरो उत्तरदायित्व भन्ने कुरा अहिले हामीले 2-3 पद पढिसक्यौँ, 2टा पढिसक्यौँ, अर्को पनि 1-2 पढ्छौँ। यसमा हामी पाले पालो यी पदहरूलाई हेर्दै गर्दाखेरि तपाईँ र मैले उत्तरदायित्व, जिम्मेवारी वहन गर्ने कुरामा तपाईँ र मलाई परमेश्वरले जहाँ राख्नु भएको छ त्यो ठाउँमा बसेर तपाईँ र मेरो रेस्पोन्सिबिलिटी, एकाउन्टेबिलिटी, उत्तरदायित्व के हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। जब तपाईँ र म जहाँ छौँ त्यो ठाउँमा रहेको कुरामा, त्यो ठाउँमा गर्नुपर्ने कुरा तपाईँ र मैले गर्दैनौँ भने अहिलेको पदले के भनेको छ? असल हो भन्ने कुरा जानेर पनि गर्दैन भने चाहिँ त्यो पाप हो। तपाईँ र मलाई परमेश्वरले जहाँ राख्नु भएको छ रहेको ठाउँमा बसेर हामीले गर्ने कुरा गर्न सकेनौँ, हामीले ठाउँ मात्रै ओगट्यौँ भने चाहिँ त्यो पाप भयो। तपाईँ र मैले गर्नुपर्ने कुरा हामी गर्दैनौँ, घरिघरि अरूले तपाईँ र मलाई घचेट्न पर्छ, जानेर पनि गर्दैनौँ भने चाहिँ त्यो पाप भयो भनेको छ। त्यसकारणले तपाईँ र म कि त त्यो ठाउँमा रहनु भएन,
रहिसकेपछि जुन ठाउँमा रहेका छौँ यो ठाउँमा रहेर मैले यो कुरा गर्नुपर्छ भन्ने कुरा हामी जान्दछौँ भने त्यो कुरा गर्न आवश्यक छ। गरेनौँ भने चाहिँ त्यो कुरा पाप भयो। किनभने हामी त्यो गर्यौँ भने अहिलेको पदले भैदेवदसले के भनेको छ, हामीले एकले अर्कालाई उध्याउन सक्छौँ। म आफू त धारिलो भएन भुत्ते भएँ भने मैले अरूलाई पनि भुत्ते बनाएर आएको हुन सक्छु, अरूलाई मैले धारिलो बनाउने कामबाट रोकिरहेको हुन सक्छु। यहाँनिर अब अर्को स्लाइडमा जाउँ। दोस्रो कोरिन्थी 6:3 दोस्रो कोरिन्थी 6:3 पवन सुनिराख्नु भएको छ, पढ्नुहोस् त यो पवनले दोस्रो कोरिन्थी 6:3 देखिन्छ त्यहाँ, देख्नु भएको छ। हाम्रा काममा कुनै भुल नभेटुन् भन्ने हामी चाहन्छौँ, त्यसैले अरू मानिसहरूको लागि समस्या बन्ने कुनै काम हामी गर्दैनौँ। आमेन। आमेन। दोस्रो कोरिन्थी 6:3 त्यो पनि सिम्पल अनुवाद हो। त्यो दोस्रो कोरिन्थी 6:3 मानिसहरूले हाम्रो काममा कुनै भुल नभेटुन् भन्ने हामी चाहन्छौँ, त्यसैले अरू मानिसहरूको लागि समस्या बन्ने कुनै काम हामी गर्दैनौँ। हेर्नुहोस् है, दोस्रो कोरिन्थी 6:3 दोस्रो कोरिन्थी 6:3 के भन्यो कि मानिसहरूले हाम्रो काममा कुनै भुल भनेको छ। यसमा चाहिँ के भन्छ भने हामीसँग हातमा भएको बाइबलको अनुवादमा चाहिँ हाम्रो सेवामा दोष नभेटोस् भनेर हामी कसैको मार्गमा बाधाको कारण राख्दैनौँ। हेर्नुहोस् है, हामीले गरेको काममा कुनै भुल नभेटोस्, कुनै दोष नभेटोस् भन्ने हामी चाहन्छौँ। त्यसको लागि म के गर्छु, त्यसैले अरू मानिसहरूको लागि समस्या बन्ने कुनै काम पनि हामी गर्दैनौँ, कुनै काम पनि म गर्दिनँ। पावलले कोरिन्थीको मण्डलीलाई लेख्दाखेरि उसले त्यही भन्छ है, मैले गरेको काम, मैले गरेको सेवामा तपाईँहरूले दोष नदेखाउन् भन्नुको निम्ति म हरेक कुरामा म बिचमा बाधा बन्दिनँ, हरेक कुराको बिचमा आएर म समस्याको रूपमा खडा हुँदिनँ। उसले भन्छ मार्गमा बाधाको कारण राख्दैनौँ, अथवा अहिले यहाँ स्लाइडमा भएको शब्दले के भन्छ, मानिसहरूको लागि समस्या बन्ने कुनै काम हामी गर्दैनौँ। भनेपछि यो पदले के भन्दो रहेछ त, भनेपछि हामीले कहिले कहिले यस्तो काम गर्ने रहेछौँ जुन कामले गर्दा हामीले अरूको लागि के गरिरहेको छौँ, बाधा गरिरहेको हुन्छौँ, अरूको लागि बाधा पुर्याइरहेको हुन्छौँ, अरूलाई बढ्नलाई रोकिरहेका हुन्छौँ। त्यसैले अरू मानिसहरूको लागि समस्या बन्ने कुनै काम हामी गर्दैनौँ। हामीले गरेको कारणले हामी त रोकिन्छौँ, अरूलाई पनि रोकिने काम भएको हुने रहेछ। दोस्रो कोरिन्थी 6:3 पावलले त्यही कुरा भन्छ, एकदम होसियारी भएको हामी देख्छौँ। अनि पावलले भन्छ म जुन कुरा गर्छु म अरूको कुरामा म बाधा नपुर्याउँ, अरूको कुरामा मैले नपारौँ। अर्को पद हिब्रू 10:24-25 हिब्रू 10:24-25 हिब्रू 10:24 बिन्दु सुन्नु भएको छ, बिन्दुले पढिदिनुहुन्छ। हिब्रू 10:24-25 हामीले एक अर्कालाई विचार गर्नुपर्छ अनि प्रेम देखाउन र राम्रो काम गर्न हामी एक अर्कालाई कतिसम्म सक्रियतापूर्वक उत्साहित गर्न सक्छौँ त्यो हेर्नुपर्छ। हामीसँग भेट हुनबाट तर्किनु हुँदैन। कतिपय मानिसहरू त्यसै गर्दछन्। हामीले एक अर्कालाई भेट्न र सघाउनु पर्छ। तिमीहरूले यसै गर्नुपर्छ किनकि दिन अझै नजिक आउँदैछ। आमेन। कसको माइक अन छ म्युट गर्नुहोस् है त। पवनको माइक हो कि जस्तो लाग्दैछ, हेर्नु चेक गर्नुहोस् है। हामीले एक अर्कालाई विचार गर्नु पर्दछ अनि प्रेम देखाउन र राम्रो काम गर्न हामी एक अर्कालाई कतिसम्म सक्रियतापूर्वक र उत्साहित गर्न सक्छौँ त्यो हेर्नुपर्छ। राम्रो कुरा भनेको छ। हिब्रूमा अब लेखक पावल भनेको छ, कतिले पावल भनेको छ, तर यसको लेखक को भन्ने कुरा डिटेलमा त्यहाँ छ, तर लेखेको स्टाइल हेर्दाखेरि चाहिँ पावलले लेखेको हो कि भनेको छ हिब्रूको पुस्तकलाई। यहाँ उसले के भन्छ भने हामीले एक अर्कालाई विचार गर्नुपर्छ, हामीले विचार पुर्याउनु पर्छ है, अनि प्रेम देखाउन र राम्रो काम गर्न हामी एक अर्कालाई कतिसम्म सक्रियतापूर्वक उत्साहित गर्न सक्छौँ त्यो पनि हेर्नुपर्छ। हामीसँग भेट हुनबाट तर्किनु हुँदैन। अनि उसले त्यहाँ भन्छ हामी भेट्नलाई एक अर्कामा भेट्नको निम्ति भेट्ने कारणहरू छन् भने सङ्गतिमा भनेको छ है। अर्को बाइबलमा त कतिपय मानिसहरू त्यसो गर्दा कतिहरूलाई चाहिँ के हुन्छन्, आउने बानी हुँदैनन्, उनीहरूलाई गाह्रो हुन्छ, उनीहरू चाहिँ बाहना हुन्छ भन्ने कुराहरू यहाँनिर लेखेको पाउँछ। हिब्रू 10:24-25 हामीसँग भएको अनुवादमा चाहिँ त्यही भन्छ, हामी एउटाले अर्कोलाई
प्रेम र असल कामको निम्ति कसरी उत्साहित गरौँ त्यस कुरामाथि विचार गरौँ। अनि हामीले कसरी हुन्छ एक्लै अर्कालाई उत्साहित गर्ने कुरा, एक्लै अर्कालाई बढाउने कुरा, एक्लै अर्कालाई इन्करेज गर्ने कुरा के हुन्छ त्यहाँ लागिरहँ भनेर कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ भनेको छ। तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। अनि यहाँ अहिले हेरेको यहाँ पढेको बाइबलमा के लेख्यो भने हामीसँग भेट हुनबाट तर्किनु हुँदैन। तर्किने कारणहरू खोज्छन् मान्छेले होइन, म यो भइन, यो भ्याइन, यो सकिन, यो हुँदैन, भ्याइन, समय रहेन होइन, अब विभिन्न कुराहरू अनि बहानाहरू भइरहेको हामी देख्छौँ। अनि सङ्गतिको निम्ति हामीले हामी मण्डलीमा गरिरहेका छौँ, लागिरहेका छौँ। तर पनि अझ पनि कतिजना फ्रीहरूमा कतिपय हामी देख्छौँ सक्नुहुन्छ, समय छ, तर पनि जोडिनलाई उहाँहरूले इच्छा देखाइराख्नुहुन्न। कतिपय त्यस्तो व्यवहार हामी जुन चाहिँ बाइबलले भन्छ हामीले त्यो गर्नु हुँदैन, हामीले त्यो गर्नु भएन। हामीसँग कति मान्छेले तर हामी चाहिँ एकअर्कामा भेट्न र सघाउनु पर्छ, तिमीहरू यसै गर्नुपर्छ किनकि दिन अझै नजिक आउँदैछ। किनभने प्रभुको आगमन चाँडै आइरहेको छ, समय छोटो छ, मानिसको जीवन छोटो छ, मानिस कति दिन रहन्छ संसारमा थाहा छैन। तर जति दिन प्रभुले तपाईँ र मलाई जुन स्थानमा जहाँ राख्नु भएको छ त्यो समयको सदुपयोग गर्दै एक्लै अर्कालाई सक्रियतापूर्वक उत्साहित गर्नको निम्ति, एक्लै अर्कालाई बनाउनको निम्ति लागिरहन पर्छ भनेर यहाँनिर हामी देख्दछौँ। अर्थात् त्यो चाहिँ हाम्रो के रह्यो, त्यो चाहिँ हाम्रो एकाउन्टेबिलिटी अथवा उत्तरदायित्व हो कि हामीले एक्लै अर्कालाई उत्साहित दिने, एक्लै अर्कालाई बनाउने काम। रोमी 14:12 डिकन नोखिरामले पढिदिनुहुन्छ। रोमी 14:12 डिकन नोखिराम सुन्दै हुनुहुन्छ, पढिदिनुहुन्छ त्यो रोमी 14:12। बाबा हुनुहुन्न अहिले? ल तिमीले पढ्दैौ त रोमी 14:12 पढ त, देखिया छ? प्रशान्त हो कि प्रवीण हो? कसले पढ्न सक्छ यो? ल पढ्ने त त्यहाँबाट कसले देख्नु भएको छ? विवेकले देखेछ? यसकारण हामीले म पढ्न लाग्छु। पढ ल ल ल ल ल। यसकारण हामीले हाम्रो प्रत्येकले परमेश्वरको अगाडि आफ्नो हिसाब दिनु पर्नेछ। अरूलाई पापी भनेर दोष नलगाऊ। आमेन। ल थ्याङ्क यू सो मच है, धेरै धन्यवाद है। यहाँनिर हामीले पढ्यौँ रोमी 14:12 के पढ्यौँ? यसकारण हामी प्रत्येकले परमेश्वरको अगाडि आफ्नो हिसाब दिनुपर्ने छ, अरूलाई पापी भनेर दोष नलगाऊ भनेर रोमीमा पावलले भनेको छ। माइकलाई त्यहाँ म्युट गर्नु है, म्युट गरेर राख्नु है त। अनि यसकारण हामी प्रत्येकले परमेश्वरको अगाडि आफ्नो हिसाब दिनुपर्ने छ, अरूलाई पापी भनेर दोष नलगाऊ भनेर पावलले रोमीको मण्डलले भन्छ। अथवा हामीले परमेश्वरको अगाडि हरेक कुराको हामीले हिसाब दिनुपर्ने हुन्छ, हरेक कुराको रिपोर्टिङ गर्नुपर्ने हुन्छ। हामीले के गरेका छौँ, कस्तो गरेका छौँ, हाम्रो लेखा प्रभुलाई दिनुपर्ने भएकोले हामीले एक्लै अर्कालाई ब्लेम लाउने होइन, एक्लै अर्कालाई दोष देखाउने। तर मेरो आफ्नो व्यक्तिगत जीवनमा, मेरो आफ्नो व्यवहारमा, मेरो आफ्नो कुरामा म लागि पर्नुपर्छ भनेर यहाँनिर लेखेको पाउँदछौँ। अब अगाडि बढौँ है। अब यहाँनिर अघि नै हामी भनिसक्यौँ, इङ्ग्लिसमा लेखेको छ, तर म यसलाई सरस्वती नेपालीमा भन्दै जानेछु कि एकाउन्टेबिलिटी भन्ने बित्तिकै, उत्तरदायित्व भन्ने बित्तिकै यसको अर्थहरू चाहिँ भनेको के त भन्दा डेभलपिङ रिलेसनसिप विथ अदर क्रिस्चियन्स होइन, अथवा हामीले अरू विश्वासीहरूसँग, हामीले अरू प्रियहरूसँग हाम्रो सम्बन्धलाई अगाडि बढाउने कुरा, अरूसँग हाम्रो सम्बन्धलाई अगाडि लिएर जाने कुरा हो। अथवा म उत्तरदायी छु भन्नुको मतलब मैले प्रभुलाई विश्वास गरिसकेपछि मैले मेरो आफ्नो सम्बन्धलाई अझ विकास गरेर लिएर जाने, अगाडि बढाएर लिएर जाने भन्ने, अथवा आत्मिक क्षेत्रमा मेरो इमान्दारीका कुराहरूमा, परमेश्वर प्रतिमा आज्ञाकारी हुने कुराहरूमा अझ बढेर जाने कुराहरू यहाँ भनिएको हामी पाउँदछौँ। अथवा यहाँ के भनेको छ भने we are talking about the relationship that help believers change by the Spirit of God। अथवा हामीले यस्तो कुराहरू यहाँ कुरा गरिरहेका छौँ कि यो सम्बन्ध चाहिँ
यस्तो प्रकारले परिवर्तन हुँदै जानु पर्यो कि पवित्र आत्मा परमेश्वरमा अझ वृद्धि हुँदै बढ्दै जान पर्छ भनेर यहाँ लेखेको देख्छ। अथवा एकाउन्टेबिलिटी टु अदर्स इज सिम्पली वान अफ द वेज गड होल्ड्स अस एकाउन्टेबल टु हिम। अथवा हामी एकअर्कामा एकाउन्टेबल भयौँ भने, एकअर्कामा उत्तरदायी भयौँ भने, एकअर्कामा जिम्मेवारी वहन गर्यौँ भने हामी परमेश्वरप्रति पनि एकाउन्टेबल बन्दछौँ, परमेश्वरप्रति पनि हामीहरू जवाबदेही बन्दछौँ, अथवा त्यो कुरामा हामी बढ्दै जान्छौँ भन्ने कुराहरू यहाँ लेखिएको छ। अनि यहाँ पनि के पनि भनेको छ भने लेसनमा चाहिँ हाम्रो बानी कहिले कहिले के हुन्छ भने, मैले यहाँनिर ब्लू कलरमा लेखेको छ हाइलाइट गरेर, कहिले कहिले हाम्रो बानी चाहिँ हामी वी वान्ट अथवा हामी जे चाहन्छौँ त्यो चाहिँ गर्न मन लाग्छ, तर परमेश्वरले के चाहनुहुन्छ त्यो चाहिँ हामी कहिले कहिले मिस गरी पठाउँछौँ। आवर वान्ट र गड वान्ट्स, अथवा हाम्रो चाहना र परमेश्वरको चाहना भन्ने कुराहरू दुईटा कुरा हुन्छ हैन। अथवा हामीलाई मन लागेको कुराहरू मात्रै गरी हिँड्यौँ भने हामी एकाउन्टेबल भएनौँ। मलाई जे मन लाग्यो त्यही गरी हिँड्यो भने त्यो जवाबदेहीताको कुरा भएन। तर परमेश्वरले चाहनु भएका कुराहरू मैले गर्दै गएँ, जिउँदै गएँ भने चाहिँ त्यो चाहिँ के भयो, एकाउन्टेबल हुने कुरा अथवा परमेश्वरप्रति जवाबदेही अथवा उत्तरदायी भएर जिउने कुरा भयो। अनि यहाँ के भन्छौँ भने एकाउन्टेबिलिटी भनेको अथवा उत्तरदायी हुनु भनेको कुरा चाहिँ, जवाबदेही हुनु भनेको मतलब चाहिँ हामी एकले अर्कालाई शिक्षा दिने कुरामा, एकले अर्कालाई एक्सर्टिङ उत्साह दिने कुरामा, एकले अर्कालाई सपोर्ट गर्ने कुरामा, सहयोग गर्ने कुरामा, एकले अर्कालाई उत्साह दिने कुराहरूमा हामी लागिरहनुपर्छ भनेर यहाँ भनिएको हो, अथवा त्यो कुराहरूमा जोड दिन खोजिएको हो। अर्को कुरा यहाँनिर भनिएको छ, यहाँनिर स्लाइडमा लेखेको छ, म पढ्छु है त, यहाँ म पढ्छु। Many see freedom as the rights to abandon accountability to God and man in order to do what they please in the promotion of self-gratification भनेको छ है। भन्नु मतलब धेरै हाम्रो बानी के हुन्छ भने मलाई स्वतन्त्र छ अथवा प्रभुले मलाई स्वतन्त्रता दिनुभएको छ, विश्वास गरेपछि म स्वतन्त्र छु भन्नुको मतलब चाहिँ मलाई जे मन लाग्यो त्यही गर्न पाउँछु भनेर मान्छेले बुझिरहेको हुन्छ। त्यो होइन। म स्वतन्त्र छु भने यसको मतलब के त भन्दा मलाई जे मन लाग्यो त्यही गर्ने होइन। स्वतन्त्र भनेको त्यो होइन, जे मन लाग्यो त्यही गर्ने होइन। किनभने जे मन लाग्यो त्यही गर्यो भने चाहिँ के हुन्छ, इट इज स्लेभरी अर एटलिस्ट लिड्स टु स्लेभरी। अथवा यो चाहिँ मलाई जे मन लाग्यो त्यही गरिहिँड्यो भने त्यो प्रकारले दासत्व हो अरे। मलाई जे मन लाग्यो त्यही गर्नुको मतलब के त भन्दा मैले आई एम ट्राइङ टु मेक माइ सेल्फ ह्याप्पी, मैले आफूले आफूलाई के गर्न खोजिरहेको छु, खुसी तुल्याउन खोज्दैछु। मलाई खुसी पार्नु पर्यो नि त। मेरो मनले भन्छ उता जा म त्यतै जान्छु, त्यहाँ गएर त्यो खा त्यही खान्छु, त्यो गर त्यही गर्छु भन्नु मतलब मैले के भइरहेको हुन्छु, मैले आफूले आफूलाई खुसी पार्दैछु, मेरो फिजिकल मेरो शरीरलाई मैले के अरे खुसी तुल्याउन खोजिरहेको हुन्छु भने त्यो के रह्यो, त्यो चाहिँ दासत्व हो। म अरूको दासत्वमा होइन, तर म आफ्नै इच्छाको दासत्वमा बसिरहेको हुन्छु। त्यसले गर्दा यहाँ के भनेको छ भने फ्रिडम, स्वतन्त्रता भनेको मनमा जे मन लाग्यो त्यही गर्ने होइन, मनमा जे मन लाग्यो त्यही गरी हिँड्ने होइन, जे मन लाग्यो त्यही खाइ हिँड्ने होइन। तर प्रभुको अनुग्रह, प्रभुको वचनमा डिसिप्लिन अनुशासनमा जिउनु चाहिँ स्वतन्त्रता हो। त्यो चाहिँ यहाँनिर लेखिएको हामी पाउँदछौँ है। त्यसपछि अगाडि बढौँ। अगाडि त्यसो हो भने हामी उत्तरदायी किन हुनु पर्यो त? त्यसो हो भने होइन, धेरै कुराहरू त हामीले त गर्यौँ, अब उत्तरदायी पनि हुनुपर्ने रहेछ, हामी एकाउन्टेबल हुनुपर्ने रहेछ। हामी मण्डली परिवारमा हाम्रो छिमेकीमा एकअर्कामा हामीलाई प्रभुले जहाँ राख्नुभएको छ हामी एकाउन्टेबल हुनु पर्यो, उत्तरदायी भएर जिउन पर्यो, जवाबदेही हुनु पर्यो। हो भने किन चाहिँ आवश्यकता छ भन्दाखेरि मैले पढेको एउटा किताबमा चाहिँ त्यो बिल हल भन्ने एउटा राइटर हुनुहुन्छ, उहाँले द डिसाइपल मेकिङ प्रोसेस पास्ट अथवा अगुवा जसले चाहिँ चेला बनाउँछ भन्ने एउटा किताबमा उहाँले कसरी लेख्नु भएको छ भने कि कुनै पनि अनुशासन बिना चाहिँ अगाडि बढ्न सक्दैनौँ। प्रभुमा चेलापनमा हुर्किनु भनेको चाहिँ डिसिप्लिन चाहिन्छ। यहाँ भनेको छ कि घरमा पनि बालबालिकाहरूलाई, नानीहरूलाई घरमा पनि एउटा डिसिप्लिन हुन्छ। आमा बुवा छोराछोरी हरेकले आफ्नो आफ्नो रोल आफ्नो आफ्नो ठाउँमा रहेर निभाएको हुनुपर्छ। सबैले सबै गर्ने अब सबैले केही पनि नगर्ने भन्ने कुरा भयो भने त्यहाँ डिसिप्लिन भएन। सबैले आफ्नो आफ्नो रोल निभायो भने, आफ्नो आफ्नो भूमिका गर्यो भने त्यहाँ डिसिप्लिन अनुशासन हुन्छ भनेर यहाँ लेखिन्छ। अथवा चेलापनमा बढ्ने कुरा पनि त्यही हो। प्रभुमा अगाडि बढ्ने कुरा, चेलापनमा रहने कुरा पनि हरेकले हरेक ठाउँमा आफ्नो आफ्नो रोल निभाह गर्यो भने मात्रै हाम्रो उत्तरदायित्व अथवा हाम्रो एकाउन्टेबिलिटी अथवा हामी एकाउन्टेबल हुनलाई मद्दत गर्छ। नम्बर 1, अब म पोइन्टमा गएँ है। यहाँ 5 वटा पोइन्ट छ, म सरस्वती पोइन्ट यहाँ भन्ने छु, तपाईँले सम्झिने कोसिस गर्नुहोस्।
नम्बर 1 किन हामी एकाउन्टेबल हुनु पर्यो त? नम्बर 1 मा एकाउन्टेबिलिटी इज एन एसेन्शियल पार्ट अफ फङ्सनल सोसाइटी, अथवा एउटा सोसाइटी एउटा समाजमा त्यसले असल काम गर्नु हो भने, एउटा समूहमा ठिक तरिकाको काम हुनु हो भने त्यहाँनिर एकाउन्ट जवाबदेहिताको कुरा आउँछ। एउटा टिममा जवाबदेहीको कुरा आउँछ। टिममा हरेक मेम्बरहरू हुनुहुन्छ, मेम्बरहरूले आफ्नो आफ्नो रोल आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। यहाँ उदाहरण के दिएको छ भने यूहन्ना 14:26, 15:26, 16:7 गएर भनिएको छ कि परमेश्वर जुन रूपमा परमेश्वर हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा परमेश्वर, उहाँहरू पनि त्रिएक परमेश्वर एउटा टिममा हुनुहुन्छ। उहाँहरूको आफ्नो आफ्नो भूमिका छ, उहाँहरू पनि आफ्नो आफ्नो रोलमा एकाउन्टेबल हुनुहुन्छ। सुरुमा पिता परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो, त्यसपछि संसार बढ्दै गयो अगाडि अनि संसारमा पाप आयो। पाप देखिसकेपछि प्रभुले मानिस जातिलाई बचाउनको निम्ति उहाँले को दिनुभयो? आफ्नो पुत्र ख्रीष्ट येशू दिनुभयो। अनि येशू प्रभु पनि संसारमा आउनुभयो र आफ्नो काम गरेर फर्कनु भएपछि उहाँले को छोड्नुभयो? पवित्र आत्मा परमेश्वरलाई छोड्नुभयो। अहिले तपाईँ र मेरो अगाडि पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो माझमा पवित्र आत्मा परमेश्वर उपस्थित हुनुहुन्छ भन्नुको मतलब उहाँहरू पिता पुत्र पवित्र आत्माको पनि आफ्नो आफ्नो भूमिका छ, आफ्नो आफ्नो रोल छ। उहाँहरूले पनि त्यही प्रकारको व्यवहार गर्नुहुन्छ अथवा एकले अर्कालाई रिपोर्टिङ गर्ने, एकले अर्कामा जवाबदेही हुने काम गर्नुहुन्छ। इच हैज अ डिफरेन्ट रोल्स एन्ड रेस्पोन्सिबिलिटिज एन्ड द थिङ्स दे आर एकाउन्टेबल फर। अथवा उहाँहरूको आफ्नो आफ्नो काम छ, तर आफ्नो आफ्नो काम भए पनि एक अर्कामा उहाँहरू के हुनुहुन्छ? एकाउन्टेबल हुनुहुन्छ, एकले अर्कामा जवाबदेही हुनुहुन्छ। मैले कसैलाई भन्नै पर्दैन, होइन, रिपोर्ट दिने काम त्यहाँ हुन्छ अथवा जवाबदेहिताको कुराहरू त्यहाँ हुन्छ। नम्बर 2 एकाउन्टेबल किन हुनु पर्यो भन्दा एकाउन्टेबिलिटी हेल्प्स टु प्रमोट बिब्लिकल कन्ट्रोल एन्ड चेक्स एन्ड ब्यालेन्स। अथवा एकाउन्टेबिलिटी र जवाबदेहीले चाहिँ हामीले के हुनु सहयोग गर्छ? बाइबलीय नियन्त्रण चेक गर्नको निम्ति र सन्तुलनमा रहनको निम्ति पनि सहयोग गर्छ। नत्र भए के हुन्छ? त्यहाँ भडाभाइलो हुन्छ। 10 जनाको टिम छ, 10 जनाले 10 प्रकारका कुरा गर्यो भने के हुन्छ? त्यहाँ केही पनि हुँदैन, कि त भडाभाइलो हुन्छ कि त केही पनि हुँदैन, हैन। रोमी 14:7-12 त्यहाँ गएर भनेको छ कि त्यहाँ चाहिँ टिमलाई कन्ट्रोल गर्नलाई, टिमलाई नियन्त्रण गर्नको निम्ति, टिमलाई सन्तुलन गर्नको निम्ति पनि एकाउन्टेबल जवाबदेहिता हुन आवश्यक छ। अथवा त्यहाँ कन्ट्रोल हुने काम हुन्छ, सपोर्ट हुने काम हुन्छ, ग्रोथ हुने काम हुन्छ। अथवा त्यहाँ नियन्त्रण हुन्छ, एकले अर्कालाई सहायता गर्ने काम हुन्छ, त्यहाँ एकले अर्कालाई वृद्धि हुनको निम्ति सहयोग गरिन्छ अथवा ग्रोथ हुने काम पनि त्यहाँ हुन्छ। नम्बर 1 मा हामीले के भन्यौं? नम्बर 1 मा के भन्यौं? नम्बर 1 मा हामीले के भन्यौं? नम्बर 1 मा हामीले सोसाइटीमा, समाजमा टिमले काम गर्नको निम्ति पनि त्यहाँ एकाउन्टेबल हुनलाई आवश्यक छ भन्यो। नम्बर 2 मा त्यहाँ चाहिँ बाइबलीय नियन्त्रण, चेक अथवा ब्यालेन्स अथवा एकले अर्कालाई सपोर्ट गर्नको निम्ति, विकास गर्नको निम्ति पनि हामीले, वृद्धि गर्नलाई पनि हामीले एकाउन्टेबल अथवा जवाबदेही हुनुपर्छ भन्यो। नम्बर 3 accountability is necessary because like sheep we tend to go our own way. अनि यहाँ हामीले के छ? परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नु भएपछि मानिस जातिलाई एउटा फ्री विल, फ्री इच्छा, चाहना दिनुभएको छ। तर त्यही चाहना चाहिँ मानिसले मिसयुज गर्यो, गलत युज गरेपछि के भएको छ भने मानिस जहिले पनि भौतारिने बानी भएको छ। आफू खुसी गर्न थाल्यो भने ऊ भौतारिन्छ, मन लागि गर्यो भने भौतारिन्छ, ऊ दौडिन्छ, कहाँ पुग्छ संसारमा। अनि अन्तिममा उसले झसङ्ग हुन्छ, म कहाँ भयो, आफै हराइरहेको हुन्छ। त्यही भएर वचनमा लेखेको छ नि, परमेश्वरले तपाईँ र मैले चुनेनौँ तर परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो। विश्वास गर्ने कुरा चाहिँ हामीले चुनेनौँ तर प्रभुले चुन्नु भएकोले गर्दा हामीले विश्वास गर्यो अथवा हामीले प्रतिक्रिया चाहिँ छैन। त्यसले गर्दाखेरि एकाउन्टेबल हुनुको कारण, जवाबदेही हुनुको कारण अर्को कुरा भनेको चाहिँ हामी भौतारिन्छौँ। त्यसले गर्दा हामीलाई कन्ट्रोल गर्न, हामीलाई नियन्त्रण गर्नको निम्ति पनि परमेश्वरले महान आज्ञा दिनुभएको छ मत्ती 28 अध्यायमा। त्यसपछि त्यो लक्ष्य साथ प्रभुले हामीलाई एकले अर्कामा जवाबदेही भयो भने एकले अर्कालाई हामीले भौतारिनदेखि हामी बचाउँछौँ, एकले अर्कालाई हामीले सन्तुलित रहेर टिममा रहनलाई हामी सहयोग गरिरहेको छौँ है। त्यसले गर्दा नम्बर 4 म अगाडि बढेँ। नम्बर 4 मा के भन्यौ? accountability promotes servant like leadership in keeping with the pastoral mandate to watch over the flock। अथवा जवाबदेहिता भन्ने कुराले चाहिँ आफ्नो भेडाको रेखदेख गर्नको निम्ति पनि सहयोग गर्छ अथवा भेडालाई ख्याल गर्ने, आफ्नो बगालको ख्याल गर्नलाई पनि वास्ता गर्छ। एउटा गोठालोले आफ्नो गोठको भेडालाई हामीले त्यहाँ बाइबलमा उदाहरण पाउँछौँ नि, 99लाई छोडेर एउटातिर गएको अथवा एउटाको खोजी गरेको देख्छौँ। किन त्यो त? किनभने हराएकोलाई चाहिँ वास्ता हुन्छ, भएको त छँदैछ नि त्यहाँ।
त्यो कुरा देख्छ। त्यसपछि विश्वासयोग्य भनेर यहाँनिर पहिलो कोरिन्थी 4:1 र 2, पहिलो तिमोथी 2:2 भन्ने खण्डहरूमा त्यहाँ चाहिँ लेखेको छ कि विश्वासयोग्य व्यक्तिलाई जिम्मेवारी देऊ भनेको छ। विश्वासयोग्य व्यक्तिलाई किन विश्वासयोग्यलाई देऊ त? किनभने विश्वासयोग्य व्यक्तिहरू चाहिँ एकाउन्टेबल हुन्छ, विश्वासयोग्य व्यक्तिहरू चाहिँ जवाबदेही हुन्छ, विश्वासयोग्य व्यक्तिहरू चाहिँ उत्तरदायी भएर जिएको हुन्। त्यसले गर्दा जिम्मेवारी दिने काम चाहिँ उनीहरूलाई देऊ भनेर भनेको हामी यहाँ पाउँछौँ। अनि यहाँनिर के पनि पाउँछौँ भने त्यसैले गर्दा यहाँनिर अर्थ भन्छ सेलेक्ट अनि ट्रेन। सेलेक्ट गरेपछि ट्रेन गर्ने, एकैचोटि तालिम दिँदाखेरि सम्भव हुँदैन भने छानेर तालिम दिने भनेको, अथवा जसले त्यो कुरामा विश्वासयोग्य भएर अगाडि बढ्न सक्छ उनीहरूलाई त्यो अनुसार छानेर तालिम दिने भनेको कुराहरू यहाँ देख्छौँ। त्यसले गर्दा जवाबदेही जो हुन्छ त्यसले जिम्मेवारी चाहिँ पाएको हुन्छ। नम्बर 5 ले के भनेको छ हेर्नुहोस् है। नम्बर 5 मा accountability is protective to both leaders and to the flock, अथवा accountability भयो भने चाहिँ जवाबदेही भयो भने चाहिँ त्यो अगुवा र भेडाहरू जति पनि बगालमा छन् उनीहरू सबैको निम्ति नै सुरक्षित गर्ने काम हुन्छ है। बिब्लिकल मोडलमा के भनेको छ, चर्च लिडरशिप इज अल्सो कलेक्टिभ लिडरशिप अफ एल्डर्स, अथवा मण्डली एउटा जुन सञ्चालन गर्ने एउटा विधि छ, एउटा टिम छ अथवा मण्डली व्यवस्थापन अथवा टिम छ, त्यहाँ पनि पास्टर अगुवाहरू, एल्डर डिकन डिकनेसहरू भन्ने टिम हुन्छ। त्यहाँ पनि के भएको हुन्छ, एकले अर्कामा एकाउन्टेबल भएको हुन्छ। पास्टरले गर्ने रोल पास्टरले गरिरहेको हुन्छ, एल्डरले गर्ने एल्डरले गरेको हुन्छ, डिकन डिकन्सको काम उहाँहरूले आफ्नो तरिकाले गर्नुभएको, अथवा हरेकले आफ्नो आफ्नो रोल जब निभाइन्छ त्यहाँ, त्यसपछि त्यहाँनिर चाहिँ एकले अर्कामा सुरक्षित हुन्छ, एकले अर्कामा सहयोग पाइन्छ, एकले अर्कामा उत्साह साथ अगाडि बढ्न पाइन्छ। तर त्यहाँ एकाउन्टेबल भएन, जवाबदेहिता भएन होइन। फेरि पनि अघिको कुराहरू होइन, जसो करो जता जानु मन लाग्यो जे पायो त्यो गरिरहेका छौँ, टिममा एक प्रकारको एकाउन्टेबल भइएन भने चाहिँ त्यसले बढ्नलाई बाधा दिइरहेको हुन्छ। एउटा पद पढ्नेछौँ यहाँ है त, हिब्रू 13:17, हिब्रू 13:17 एउटा यहाँ पढौँ। हिब्रू 13:17 मा म पढ्छु है त, बाइबल छ भने हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले लेखेको छैन। हिब्रू 13:17 मा यसरी लेखेको छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस्छ, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूका प्राणको हेरचाह गर्दछन्। यो काम तिनीहरूको आनन्द साथ गरून्, तिनीहरू आनन्द साथ गरून्, दुःख मानेर होइन, त्यसबाट तिनीहरूलाई कुनै लाभ हुँदैन। कति क्लियर भनेको छ है। यहाँ भनेको छ तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूको अधीनमा बस्छ। है यो बगालमा रहनेहरूलाई, यो बगालमा रहने, टिममा रहने सदस्यहरूलाई के भनेको छ वचनले भने, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस्छ। अधीनमा किन बस्छ? किन अधीनमा बस्नु पर्यो? किन आज्ञा पालन गर्नु पर्यो? किन अधीनमा रहनु पर्यो? त्यही पदमा लेखकले के भन्छ भने, त्यही पदमा भन्छ कि तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्दछन्। है प्राणको हेरचाह गर्दछन् नि त उनीहरूले, त्यसैले गर्दा उनीहरूको अधीनमा बस्छ, उनीहरूको आज्ञा पालन गर। यहाँनिर दुईटा कुरा भनेको छ। कहिले कहिले के हुन्छ भने कुराहरू के आउँछ भने कहिले कहिले यस्तो हुन्छ नि, तपाईँले मलाई फोनै गर्नु भएन, तपाईँले मलाई वास्तै गर्नु भएन, तपाईँले मलाई खेरै गर्नु भएन, तपाईँले मलाई सोध्नै भएन भनेको मतलब चाहिँ के हो, मलाई हेरचाह नै गर्नु भएन भन्ने तर्क होइन। तर उतापट्टि अर्को पाटो के हुन्छ, जो व्यक्ति अधीनमा रहन्छ, जो व्यक्ति आज्ञा पालनमा रहन्छ, त्यो व्यक्तिलाई हेरचाह गरिन्छ। अथवा दुईटा कुरा सँगसँगै जान्छ होइन, अधीनमा बस्ने कुरा र हेरचाह गर्ने कुरा। जस्तो एउटा उदाहरणको लागि, गोठमा भएको गाई गोठमा भएको जुन गोठमा हामीले बााउन्ड्री सिमाना लगाएर पालन गरेको राखेको हुन्छ, त्यहाँ रह्यो भने पो हेरचाह गर्छ, ल्याएर खानेकुरो खुवाउँछौँ कि। गोठ तोडेर भागेर त्यहाँबाट चाहिँ भौतारिएर जङ्गलतिर कुदेर गयो भने गोठालोले पछि पछि गएर खुवाउन सक्छ? हुने कुरै भएन नि। खानको निम्ति, हेरचाह पाउनको निम्ति त्यो भेडा त्यो गोठभित्र रहन आवश्यक छ। जबसम्म गोठमा रहँदैन त्यसले खान पनि पाउँदैन, गोठालाको वास्ता नै पाउँदैन। अनि जङ्गलको कुनामा गएर भिकेर जङ्गलको एकान्त ठाउँमा गएर गोठालो आइज मलाई वास्ता गर भन्यो भने त्यसले वास्ता पाउँदैन गोठालाको।
बाइबलमा त्यही भन्छ यहाँ लेखकले, पावलले, कि उनीहरूको अधीनमा बस्यौ भने, गोठमा रह्यौ भने तिमीहरूको हेरचाह हुनेछ। त्यसका लागि हेरचाह र अधीन सँगसँगै गएको कुरो यहाँ पाउँछौँ। अनि जब हेरचाह हुन्छ त्यहाँ के हुन्छ? तीनटा शब्द, सोर्स, फोर्स, कोर्स हुन्छ है। किन त भन्दा यो कुरामा बढ्नलाई सहयोग दिएको हुन्छ। सोर्स, फोर्स, कोर्स। सोर्स भनेको स्रोत, फोर्स भनेको शक्ति, कोर्स भनेको जीवनलाई अगाडि बढाउने बाटो। यो सबै कुरा हेरचाह गरिएको ठाउँबाट मात्रै पाइन्छ। जबसम्म हेरचाह त्यहाँ पाइन्न त्यहाँ सोर्स, फोर्स, कोर्स पाइने कुरा हुँदैन है। त्यसले गर्दा फाइनल अन्तिमतिर त्यसो हो भने फाइनल स्लाइड है, सबैले सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ भने मलाई जहाँसम्म लाग्छ अन्तिममा अब विचार गर्नुभयो भने हामी सबैले हामीले आफूलाई म एकाउन्टेबल छु, म जवाबदेही छु भन्छौँ भने यो क्वालिटीहरू हुने रहेछ। त्यो एकाउन्टेबल जवाबदेही हुने व्यक्तिहरूमा यी स्वभावहरू हुनेछन्। नम्बर 1, एन्सर, उसले जहिले पनि जवाब दिन्छ, प्रतिक्रिया जनाउँछ। कुनै कुरा अवस्था आयो भने उसले एन्सर दिन्छ, जवाब दिन्छ। डु व्हाट यु प्रोमिस। एकाउन्टेबल जवाबदेही व्यक्ति जहिले पनि आफ्नो प्रतिज्ञा उसले पुरा गर्छ है। म केही कुरा गर्छु भन्छ भने त्यो गरेर छोड्छ, प्रतिज्ञा दिएको हुन्छ, त्यो कुरा पुरा उसले गर्छ। टेक रेस्पोन्सिबिलिटी फर एक्सन्स, अथवा काम गर्नको निम्ति उसले जिम्मेवारी वहन गर्छ। एकाउन्टेबल हुने व्यक्तिले, जवाबदेही व्यक्तिले जहिले पनि जिम्मेवारी वहन गर्छ। प्रोएक्टिभली सल्भ प्रब्लम्स, अथवा ऊ एकदमै लागि पर्छ। कुनै समस्या अगाडि देख्यो भने ऊ प्रोएक्टिभ हुन्छ, ऊ आफै अगाडि बढ्छ। कसैले भनिराख्नु पर्दैन त्यो व्यक्तिलाई यो गर्नुहोस् भनेर। तर जब उसले समस्या देख्छ ऊ आफै अगाडि बढेर त्यो समाधान गरिरहेको हुन्छ। डोन्ट ब्लेम अर मेक एक्सक्युजेस, अथवा त्यो व्यक्तिले कहिले पनि दोष अरूमा थोपर्दैन, बहानाबाजी आउँदैन त्यहाँ। तर त्यो व्यक्तिले सक्रिय रूपमा समस्याको समाधान आफै लागि गरिरहेको हुन्छ। अलवेज बी एथिकल, जहिले पनि नैतिक कुराहरू गरेको हुन्छ। अनैतिक कुराहरू हुँदैन त्यहाँ, नैतिक कुराहरू आउँछ त्यहाँ। राइट के हो, रङ के हो भन्ने कुरा उसले त्यहाँ विचार गरेको हुन्छ। अर्को, बी अनेस्ट एन्ड ट्रान्सपेरेन्ट, जहिले पनि इमान्दारी हुन्छ, पारदर्शी हुन्छ, लुकी छिपी त्यहाँ हुँदैन। अनि रिभ्यू एन्ड इभ्यालुएट इम्प्रुभ, जहिले पनि आफू सुध्रिनको निम्ति, आफू बढ्नको निम्ति उसले आफूले आफूलाई मूल्याङ्कन गरिरहेको हुन्छ। अर्को कुरा, जहिले पनि उसले सो ह्युमिलिटी र एपोलोजाइज, अथवा जहिले पनि त्यो व्यक्तिले नम्रता प्रस्तुत गरेको हुन्छ र उसले जहिले पनि आफूले गल्ती गरेको छु भने गल्तीको माफ मागेको हुन्छ, क्षमा मागेको, अथवा त्यो स्वभाव त्यो व्यक्तिमा रहन्छ। त्यसैले आज हामीले धेरै कुराहरू हेऱ्यौँ। अहिले हामीले 5वटा बुदामा पनि हेऱ्यौँ हैन। 5वटा बुदाबाट हेर्दाखेरि हामीले के कुराहरू हेऱ्यौँ? त्यसले हामीलाई बनाउँछ, त्यसलाई नियन्त्रण गर्छ, विकासमा ल्याउँछ, अथवा हामी सिक्नको निम्ति हैन, यस्तै कुराहरू हामीले त्यहाँ। त्यो कारणले गर्दाखेरि हामीहरू एकअर्कामा एकाउन्टेबल हुनलाई आवश्यक छ, एकअर्कामा हामी जवाबदेही हुन आवश्यक छ भनेर हामीले ती कुराहरू हेऱ्यौँ। त्यसकारण यी कुराहरू गर्नलाई प्रभुले हामीलाई अनुग्रह गर्नुभएको होस्। यो बेला अन्तिममा एउटा हामी सानो एउटा भजन छ, यो भजन हामी हेर्नेछौँ, सुन्नेछौँ, त्यसपछि हामी प्रार्थना गर्नेछौँ है त। म यहाँ क्लिक गर्नेछु, तपाईँहरूको साउन्ड आएन भने भन्नु होला, जहाँसम्म लाग्छ साउन्ड आउँछ मैले त्यसरी मिलाएको छु। यो एकचोटि भजन सुनौँ। उसले कति राम्रो कुरा गरेको छ। मलाई उसले भजनले भन्छ कि प्रभु मलाई थाहा थिएन तपाईँले मलाई प्रेम गर्नुभयो, मैले जानेको थिइनँ तर तपाईँले मलाई प्रेम गर्नुभयो, तपाईँको प्रेमको कारणले गर्दाखेरि म अहिले जे छु भनेर एक प्रकारले त्यो कुरा गरेको छ। अनि यो चाहिँ हिन्दीमा छ। हामी यो गीतलाई एकचोटि सुन्नेछौँ है त। सुन्नु भएन भने आवाज आएन भन्नुहोस्। मैंने कभी जाना नहीं
कभी सोचा नहीं कि ऐसा प्यार तूने मुझसे किया। जमाना रुक जाएगा, वक्त भी थम जाएगा, पर तेरा प्यार है सदा मेरे लिए। मेरी चाहत से बड़ा है तू, मेरे दिल में तू है बसा। मेरी चाहत से बड़ा है तू, मेरे दिल में तू है बसा। मैंने कभी जाना नहीं, मैंने कभी सोचा नहीं कि ऐसा प्यार तूने मुझसे किया। जमाना रुक जाएगा, वक्त भी थम जाएगा, पर तेरा प्यार है सदा मेरे तेरे प्यार से भर दे रूह मेरी। तेरे आने से मिला सुकून नया। तेरा प्यार है मेरी जिंदगी। तेरी खुशबू से महकी ये जमीन। यीशुआ मेरा आसरा है तू, जुड़ा हूँ तुझसे, इनायत है तू। यीशुआ मेरा रास्ता है तू, तुझ में मैं चलूं, सहारा है तू। मैंने कभी जाना नहीं, मैंने कभी सोचा नहीं कि ऐसा प्यार तूने मुझसे किया। जमाना रुक जाएगा, वक्त भी थम जाएगा, पर तेरा प्यार है सदा मेरे लिए। मैंने कभी जाना नहीं। हस्, परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँले सुन्नुभयो जस्तो लाग्छ गीत। यो गीतमा भनिरहेको कुरा चाहिँ समय बदलेर जान्छ, समय रोकिएर जान्छ, समयको अन्त भएर जान्छ, तर तपाईँको प्रेम कहिले पनि टुङ्गिँदैन, तपाईँको प्रेम कहिले पनि अन्त हुँदैन। तपाईँको प्रेमले मलाई बाँधेर राखिरहेको छ। आमेन। अनि अहिले हामीले वचनमा हेरे जस्तै, अहिले गीतमा हेरे जस्तै 2021 साल हाम्रो अगाडि प्रभुले दिनुभएको छ। 2020 हाम्रो निम्ति गइसक्यो। 2021 को दोस्रो हप्ता हामी अहिले विचार गरिरहेका छौँ कि समय रोकिन सक्छ, समय बदलिन सक्छ, समय खराब भएर जान सक्छ, तर परमेश्वरको प्रेम हामीसँग सधैँभरि रहिरहन्छ। अनि यो प्रेमले तपाईँ र मलाई एकअर्कामा एकाउन्टेबल, एकअर्कामा उत्तरदायी, जिम्मेवारी भएर अगाडि बढ्नलाई सहयोग गर्नुभएको होस्। एउटा प्रार्थना गरौँ, त्यसपछि हामी अगाडि बढ्छौँ है त। एउटा प्रार्थना गरौँ, प्रार्थना गर्नेछौँ है त। आउनुहोस् हामी प्रभुलाई प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, प्रभुलाई आदर दिँदछौँ, महिमा दिन्छौँ। आजको दिन तपाईँले हामीलाई दिनुभयो, अनि जुन वचनबाट तपाईँ हामीसँग बोल्नु भएको छ, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँले वचनमा हामीले देखाउनु भएको छ, तपाईँले हामीलाई जुन स्थानमा जहाँ राख्नु भएको छ, एकाउन्टेबल भएको होस्, जवाबदेही उत्तरदायी भएको होस् भन्ने तपाईँ चाहनुहुन्छ। यो कुरा हुनलाई तपाईँले अनुग्रह गर्नुहोस्। तपाईँले वचनमा भन्नुभएको छ, न तपाईँले न शक्तिले, तर पवित्र आत्मा परमेश्वर तपाईँको शक्तिले तपाईँले हामीलाई यो कुरा गर्नलाई सामर्थ्य दिनुभएको होस्। अनि फेरि प्रार्थना गर्छौँ हामीले एकअर्कालाई धारिलो बनाउन सकौँ, एकअर्कालाई
अझ धारीले बनाउँछौ, भुत्ते होइन प्रभु तर धारीले बनाउन सकौँ, यो कुरामा अनुग्रह गर्नुहोस्। हामीले भजनमा हेरे चाहिँ समय रोकिन्छ, समय अन्त हुन्छ, खराब छ, तर तपाईँको प्रेम कहिले पनि अन्त हुँदैन। अब तपाईँले हामीलाई प्रेम गर्नुभएको छ, धन्यवाद दिन्छौँ सबै कुराको निम्ति येशू प्रभुको नाम, आमेन। हुन्छ, बाँकी समय पास्टर बाला गुरुबालाई आखिरको प्रार्थना अनि कसैको प्रार्थनाको विषय छन् भने बाँडेर आशीर्वाद लिएर हामी यहाँबाट अन्त गर्नेछौँ। बाँकी समय पास्टर बाला गुरुबा। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। साँच्चै नै स्लाइड सोबाट अनि परमेश्वरको वचन सेयरिङ भएको छ, हामी सबै आशिष पाएको बात होस् गुरुबालाई। र कुनै विशेष प्रार्थना विषय छ भने तपाईँहरूले छोटकरीमा भन्नु होला, नत्र भने हामी